तर ओके थ्याङ्क यू. जस्तै हामीले यो जुन लास्ट टाइम डिस्कस गऱ्यौँ यो इम्पोर्टेन्ट पनि भएको हुनाले र यतापट्टि हामी म्याथमेटिकल कुराहरू अलि बढी र फिजिक्सको कुराहरू त्यसको इनिसियल र कन्क्लुजनमा गर्ने हुनाले लेट मी आस्क वान्स अगेन. तिमीहरूले लास्ट टाइम हामीले गरेकोमा कसैलाई केही क्वेसन छ भने यु क्यान स्टार्ट राइट नाउ अर यु क्यान स्टार्ट ड्युरिङ द प्रेजेन्टेसन अर ड्युरिङ आवर क्लास अर इभन आफ्टर द्याट. कसैलाई केही भन्नु छ? सर यो फ्लुइड फ्लुइड एप्रोच जाँदाखेरि अलिकति बुझिया थिएन सर. फ्लुइड एप्रोच हामी गएकै छैन. हामीले जस्तै मलाई भाइ तिमीले सोधेको त एकदम खुसी लाग्यो तर म फेरि एउटा कुरा दोहोऱ्याउँछु है. सोद्धाखेरि धेरै किचकिच गर्यो भन्ने जस्तो गरेर नसोध ल, जो चल्नु पर्दैन. तर मैले के भन्न खोजेको भने फ्लुइड एप्रोचको कुरा अलिकति हामीले गऱ्यौँ तर फ्लुइड एप्रोचमा हामी कसरी क्यालकुलेट गर्छौँ भन्ने नेक्स्ट टाइम डिस्कस गर्छौँ. यो यो अहिले पनि यो स्लाइडमा कतै एउटा दुईवटा टर्म आउन सक्छ, यो मैले फेरि त्यही रिपिट गरेको हुनाले. तर कस्तो हो भने तिमीले क्वेसन कसरी सोध्नु पर्यो भने सर फ्लुइड एप्रोच चाहिँ किन काइनेटिक भन्दा एक्युरेट छैन भन्नुभयो भन्ने खालको आउनु पर्यो क्या. मैले भनेको बुझ्यौ? बुझेँ सर. जस्तै मैले तिमीहरूले क्वेसन सोध्न गल्ती गर्यो भनेको होइन तर क्वेसनको तरिका अलिकति अझै मोडिफाई कसरी गर्ने भने सपोज भनौँ न कसैलाई मैले यो पढेर आउनु है यो होमवर्क हो. सपोज यो होमवर्क हो भने अर्कोचोटि आएर सर यो वाट इज द मिनिङ अफ एफभी भन्यो भने उसले क्वेसन त सोध्यो नि तर मलाई के इच्छा हो भने उसले म भाइ तिमी प्लिज चिन्ता नगर ल अरूलाई सुनाएको है तिम्रो नाम लिएर. जस्तै मिनिङ अफ एफभी उसले पढ्दाखेरि सर फ्लुइड ट्रिटमेन्ट इज इनएक्युरेट किन भनेको. यदि इनएक्युरेट हो इनएडिक्युएट हो भने हामीले किन पढेको फ्लुइड ट्रिटमेन्ट. र यहाँनिर लेखेको छ वी निड टु कन्सिडर भेलोसिटी डिस्ट्रिब्युसन. अब तिम्रै क्वेसनको म एन्सर गर्छु ल. तिमीले हामीले फ्लुइड थ्योरी चाहिँ पढ्न बाँकी छ, हामी काइनेटिक थ्योरी सिध्याएपछि त्यो सिध्याउन्जेलसम्ममा हामी फ्लुइड इक्वेसन डिराइभ गर्छौँ. तर फ्लुइड इक्वेसन अर्को तरिकाले पनि डेरिभेसन गर्न सकिन्छ जुन हामीले गरिसकेको छ. जस्तै म्याक्सवेल इक्वेसनहरू या कन्टिन्युटी इक्वेसन मोमेन्टम एफ इजिकल टु एमए अथवा रेट अफ चेन्ज अफ मोमेन्टम इनर्जी इक्वेसन भन्ने छ जुन हामी डिराइभ गर्छौँ है. त्यति भनेर छोडेको होइन. तर मैले यो अहिले भाइको क्वेसनमा चाहिँ मैले आफै मनमनै बुझेको के हो भने हामीले फ्लुइड थ्योरीमा चाहिँ जसरी एक्सप्लेन गर्यौँ त्यो चाहिँ प्लाज्माको सबैभन्दा सिम्पलेस्ट डिस्क्रिप्सन हो. आइडियल्ली चाहिँ हामी सिङ्गल पार्टिकल मोसन भनेर सुरु गऱ्यौँ त्यो बेस्ट पनि हो. किनभने मैले अस्ति पनि भने एक्जाम्पल दिएँ होला प्लाज्मा फिजिक्स पढ्ने स्टुडेन्टको हरेक पार्टिकलको हरेक ठाउँमा हरेक चिज थाहा छ भनेपछि त त्योभन्दा बेस्ट अर्को थ्योरी त हुनै सक्दैन. काइनेटिक थ्योरी पनि होइन. फेरि काइनेटिक च्याप्टर पढ्यौँ भन्दैमा काइनेटिक राम्रो हुँदैन. प्लाज्मा विषय लियो भन्दैमा प्लाज्मा बेस्ट हुँदैन. हरेकको आफ्नै विशेषता आफ्नै एडभान्टेजेसहरू छ भने जस्तै जस्तै यो सिम्पलेस्ट किन हो भने यसमा हामी के गर्छौँ फ्लुइड थ्योरीमा हामीले जति पनि किसिमको फ्लुइडहरू अथवा फ्लुइड त नभनौँ पार्टिकल टाइपहरू प्लाज्मामा हुन्छ हरेक एउटा पार्टिकल टाइपलाई एउटा फ्लुइड जस्तो जसरी खोलामा पानीलाई हामी एउटा सिङ्गल फ्लुइड भन्छौँ नि. इभन पानीमा रङ मिसियो भने पनि रङ्गीन पानी भन्छौँ. त्यहाँ हेर रङ र पानीहरू बगिरहेछन् भन्दैनौँ हामी. रङ र पानीहरू बगिरहेछ त्यो कसले रङ्गीन पानी पोख्यो भन्छौँ. रङ र पानी कसले पोख्यो भन्दैनौँ नि. तर यदि रङ अलग्गै राखेको छ छेउमा खोलाको छेउमा रङको यत्रो थुप्रो छ र खोला बगिरहेछ भने ओहो खोलाको छेउमा रङको थुप्रो रहेछ भने जस्तै फ्लुइड ट्रिटमेन्ट भनेको के हो भने प्लाज्मामा भएका जस्तै इलेक्ट्रोन आयन न्युट्रल डिफरेन्ट टाइप अफ आयन डिफरेन्ट टाइप अफ पोजिटिभ नेगेटिभ चार्जेस यदि डस्टहरू त्यसमा छ भने डिफरेन्ट टाइप्स अफ डस्टहरू हरेक पार्टिकलहरूलाई इलेक्ट्रोन एउटा फ्लुइड इलिमेन्ट आयन एउटा फ्लुइड इलिमेन्ट जस्तो कन्सिडर गऱ्यौँ भने हामी कसरी एनालाइसिस गर्छौँ त्यसपछि भने यो हामीले गर्न बाँकी छ. तर कसरी एनालाइसिस गर्छौँ भने जसरी हामीले पानीलाई फ्लुइड मानेर अथवा पानी फ्लुइडै हो तर पनि मैले यसलाई अहिले फ्लुइड एप्रोच भनेको डेभलपमेन्टको क्रममा भनेको जस्तै आइसलाई हामी फ्लुइड मान्दैनौँ जब मेल्ट हुन्छ पानीलाई फ्लुइड मान्छौँ. ग्यास पनि फ्लुइड हो तर अलिकति इक्वेसनमा हामी मोडिफाई गर्छौँ. जस्तै हामीले जब त्यसलाई फ्लुइड मान्छौँ त्यसपछि हामी के गर्छौँ वाटरको हरेक पार्टिकल हरेक ठाउँमा कसरी गइरहेछ हेर्दैनौँ. यो खोलाको पानी धेर छ कि अर्को खोलाको धेर छ अब त्यो खोलामा तनाउन नजाने एकदम चिसो छ भन्छौँ. त्यो भनेको के हो भने हामी एभरेज क्वान्टिटी मेजर गर्न सुरु गर्छौँ.
सबै पार्टिकलहरूको जुन हामी अघिले सिङ्गल पार्टिकल मोसनमा हरेकको हरेक चिज थाहा छ भन्थ्यौँ, त्यसलाई एभरेज क्वान्टिटी मेजर गर्छौँ। अब एभरेज गर्दा हामी कसरी गर्छौँ, सपोज हामीसित पानीको 10^23 पार्टिकल छ कुनै एउटा ग्लासमा या जेमा, भनेको ग्लासमा त त्योभन्दा धेरै हुन्छ, सपोज हामीसित 30 पार्टिकल छ, हरेकको टेम्परेचर फरक हुनसक्छ, एउटै पनि हुनसक्छ। हामी के गर्छौँ, हरेकको टेम्परेचर मेजर गरेर डिभाइड बाई टोटल नम्बर गऱ्यो भने के हुन्छ, एभरेज टेम्परेचर आउँछ र त्यसले हामीलाई एभरेज आइडिया दिन्छ। तर यहाँनेरि हेऱ्यो भने देयर आर सम फेनोमेना वेयर हाउ एभर फर विच अ फ्लू ट्रिटमेन्ट इज इनएडिक्वेट, भनेको केही फेनोमेनाहरू छन्, अधिकांशलाई फ्लू थ्योरीबाटै एक्सप्लेन गर्न सकिन्छ, त्यसको कारण के हो एकैछिनमा हामी अहिले भनौँला, अधिकांशलाई फ्लुडले गर्न सक्छ, एभरेजले नै हुने के हो भन्यो भने अहिले कुरा गरौँला। तर जसको लागि फ्लुड थ्योरी सफिसियन्ट छैन त्यसको लागि हामीले एडिसनल कुरा कन्सिडर गर्नुपर्छ, र त्यो भनेको भेलोसिटी डिस्ट्रिब्युसन हो। अब भेलोसिटी डिस्ट्रिब्युसन भन्ने बित्तिकै इभन हामीले डिस्ट्रिब्युसन फङ्सन या स्टेटिस्टिकल मेकानिक्स नपढेको भए पनि हामी के बुझ्नु पर्थ्यो भने भेलोसिटीको डिस्ट्रिब्युसन भनेको के हो, जस्तै भनौँ न ल यो पैसा डिस्ट्रिब्युट गरेर आइज तँलाई जसरी मन लाग्छ भन्यो भने उसले कसरी गर्यो हामीलाई थाहा हुँदैन, 100 बाँडेर आइज ल 10,000 भन्यो भने कति पायो होला एकजनाले एभरेजमा, तर उसले कसरी बाँड्यो भन्ने त हामीलाई थाहा हुँदैन नि। यदि हामीलाई डिटेल जान्न मन लाग्यो, कसैले सोध्यो, लेखाले आएर सोध्यो यो पैसा खोइ हामी मैले 100 बाँडेँ सो त्यसरी हुन्छ भरपाई चाहिन्छ भन्यो भने हामीले के गर्नुपर्छ, मनी डिस्ट्रिब्युसनको लिस्ट बनाउनु पर्छ। तिमीहरूले कहिलेकाहीँ स्कुलमा पिकनिक जाँदा ओर्दा या पिकनिक जाँदा भन्दा पनि चन्दा उठाउँदा लिस्ट बनाइन्छ होला, पिकनिक जाँदाखेरि के हुन्छ फ्लुड थ्योरीले काम गर्छ, पिकनिक जाने भए 1,000 अथवा 1,500 या अति कति हो त्यो एभरेज क्वान्टिटी हो, सबैले एभरेजमा यति खाने त एउटै हुँदैन नि, म गयो भने यति खान्छु, अब हाम्रो यो विनायक गयो भने अलिक थोरै खान्छ होला, झासरले म जति नै खानुहुन्छ होला, तर पैसा त हामी सबैले सेम तिर्नुपर्छ एभरेज कन्सिडर गरेको। तर पैसा बुझ्दाखेरि यदि कसले कति लग्यो हामीलाई डिटेलमा चाहियो भने के गर्नु पर्यो, वी निड मनी डिस्ट्रिब्युसन लिस्ट। मैले यसरी किन भनिरहेको छु भने फन्डामेन्टल फिजिक्सको कुरा नै यति हो हामीले जान्नुपर्ने, र अर्डिनरी लाइफमा जुन कुरा बुझ्छौँ हामी टेक्स्ट बुक पढ्दाखेरि के गरिदिन्छौँ कहिलेकाहीँ, अब तिमीहरू भनेको त यो पिएचडी लेभलको मान्छे हो, हामीले 2 बिएससी 2 एमएससी सिद्ध्याएको, हामीले त तिमीहरूको अगाडि केही पनि पढाएको छैन, मैले चाहिँ है कसै कसैले 3 पढाए पनि होला, द्याट इज अनदर थिङ। तर म किन यो भन्दैछु भने जस्तै कसैले पढ्यो हेर्नु न टेक्स्ट बुक किन पढ्नु पर्यो, राजुले नोट बनाइदिएछ अथवा फलानाले त किताबै छापिदिएछ, तर म फेरि एकचोटि दोहोऱ्याउँछु, फर दिज वी निड टु कन्सिडर द भेलोसिटी डिस्ट्रिब्युसन फङ्सन एभ्री फर इच स्पिसिस भन्ने बित्तिकै हे के हो यो भनेको ह्याग हो कि सिद्धि, तर भनेको के रहेछ, यदि फ्लू ट्रिटमेन्ट हो भने त्यो एभरेज क्वान्टिटी हो, एकचोटि फेरि ब्याग जान्छु है, एभरेज क्वान्टिटी हो भनेको के हो, जस्तै पिकनिक जाँदा हामी कसैले 10 दिन्छु, कसैले 100 दिन्छु, कसैले 5,000 दिन्छु भन्यो भने हामी मान्छौँ र चन्दामा त यस्तो यस्तो गर्छौँ, विद्यार्थीहरू झन् धेर टिचर पनि उयो हो भनेको चन्दामा त हामी किचकिच गरेर यसले यति दिएछ त पनि त्यसकै छेउछाउमा दे भनेर हामी न्यू खोज्छौँ कोलिजन गर्छौँ भने पिकनिकमा त मान्दैनौँ। तर यदि मलाई कसैले सोध्यो पिकनिक जाँदा कति पैसा खर्च भयो भन्यो भने 2,000 भनौँ न महँगो पिकनिक गइयो, हाम्रो लागि त असाध्य महँगो भनेपछि मैले अनि त्यसपछि हरेकले कति तिरो लिस्ट दे भन्दिनँ म, किन आई नो दिस फ्लुड थ्योरी एप्रोच वर्क्स अथवा एभरेज क्वान्टिटी इज भ्यालिड देयर। र इन्ट्रेस्टिङली प्लाज्मामा त्यस्तो खालको एप्लिकेसनले अथवा थ्योरीले मोस्ट अफ द प्रब्लम सल्भ गर्छ, तर केही केही प्रब्लम छ जहाँ पैसा बाँडेको जस्तो केस आउँछ, त्यति बेला क्षितिजलाई 10 उसलाई के अरे लीलाधरलाई 2,000 दिएर डिपार्टमेन्टले स्कलरसिप दिएको पैसा बाँड्न पाइँदैन, त्यसले भन्छ ले लिस्टले बाँड्न पाइन्छ भने के को आधारमा, स्कोरको आधारमा, ल हेरौँ स्कोर यता यो यता, अनि हामी यतापट्टि भेलोसिटी यतापट्टि मनी यतापट्टि स्कोर यता पैसा गरे जस्तै हामी के गर्छौँ डिस्ट्रिब्युसन हेर्छौँ। यदि त्यसरी हामीले डिस्ट्रिब्युसन हेऱ्यो भने जुन एडिसनल इन्फर्मेसन पाउँछौँ त्यसले हामीलाई फ्लुड थ्योरीभन्दा एक्युरेट रिजल्ट दिन्छ र योभन्दा बढी थुप्रै चिजको एन्सर करेक्टली दिन्छ। यो भनेको के हो, काइनेटिक थ्योरीमा चाहिँ यो लगायो भने, अब जस्तै कसैले पिकनिकमा कति पैसा खर्च भयो भनेर हामीलाई दियो तर उसले लिस्ट दिँदाखेरि पिकनिकमा जस्तै भनौँ न हेड सरले सोध्नु भयो ल मैले सोधेँ बाटोमा आउँदै थियो पिकनिक 4 सुरु भएको उपलक्ष्यमा पिकनिक खाएर कति पैसा लाग्यो भन्दाखेरि यति अनि एभरेजमा एकजनाले कति तिर्नु पर्यो भन्दा सर त्यो आफै निकाल्नुहोस् यहाँ लिस्ट छ भनेर हरेकको नाम र हरेकको पैसा लेखिदियो भने उही त हुन्छ नि पैसा त
एकजना अब रवि 2000, राजु 2000, विजय 2000, यो 2000 अनि आफूले जोडेर एभरेज निकाल्नु पर्यो. त्यो भनेको के हो भने यदि हामीले एभरेज क्वान्टिटीले जवाब दिने ठाउँमा काइनेटिक थ्योरी युज गर्यो भने रिजल्ट आउँछ, तर त्यो हामीलाई एकदमै टेडियस जवाब हुन जान्छ. उदाहरण मैले कसरी, म फेरि एकचोटि दोहोऱ्याउँछु, मैले कन्फ्युज बनाएको हुनसक्छु. सपोज पिकनिकमा हरेक विद्यार्थीले कति पैसा खर्च गर्यो भनेर मैले सोधेँ, मेरो इच्छा चाहिँ हरेक विद्यार्थीले कति खर्च गर्यो भन्ने मात्रै जान्ने हो. भनेको कति पैसा हो पिकनिक गएको भन्दाखेरि उसले के भन्यो भने सर हरेकको कति हो त्यो चाहिँ मैले हिसाब गरेको छैन, तर एभरेज कति पो त्यो चाहिँ मैले हिसाब गरेको छैन, तर हरेकले कति तिरो यहाँ छ भनेर रोल नम्बर 1 अब 200 विभिन्न कलेजका विद्यार्थीहरू जाँदाखेरि अथवा अझ हिसाब गर्न गाह्रो 193 गए, 193 हरेकले 2000 तिर्या रहेछ. अब म के गर्छु, ओहो सबै जोड्नु पर्यो, डिभाइड गर्नु पर्यो अनि 193 भाग गर्नु पर्यो भनेर मैले काइनेटिक थ्योरी लगाएँ भने त्यसले रिजल्ट त उही दिन्छ, आखिरमा एभरेजै दिन्छ. त्यो भनेको कस्तो हो भने हामी पिकनिकमा त्यस्तो जसरी गर्दैनौँ नि. काइनेटिक थ्योरी जुनमा फ्लुइड थ्योरीले रिजल्ट दिन्छ त्यसमा काइनेटिक थ्योरी युज गर्नु भनेको त्यो आवश्यक होइन. रिजल्ट चाहिँ दिन्छ तर त्यो असाध्यै टेडियस जब भयो. कहिलेकाहीँ हामी बोलीचालीमा भन्छौँ नि झिङ्गा मार्नलाई तोप पड्काए जस्तो भयो भन्छौँ. मर्न त मर्छ तर त्यसले अरू चिज पनि मर्न सक्छ, जोस मर्न सक्छ, टाइम मर्न सक्छ. ओके, र यदि हामीले एभरेजको ठाउँमा डिस्ट्रिब्युसन लियौँ भने हाम्रो क्वान्टिटीमा थुप्रैवटा प्यारामिटरहरू थपिन्छ. र अर्को के हुन्छ, अब यसैलाई हामीले ग्राफिकल्ली हेर्नु पर्यो भने फ्लुइड थ्योरीमा चाहिँ म अहिले एकैछिन ल म्याक्सवेलियन डिस्ट्रिब्युसन कतै राखेको छ कि मैले हेर्छु ल, राखेको रहेछ. अस्ति यसमा मैले कुरा गर्दा त्यति नबुझेको जस्तो लागेर मैले मेरो स्लाइड्सहरूलाई अलिकति फरक राखेको छु है, अस्ति मैले अक्षर पनि मेरो राम्रो भएन भनेर. जस्तै एभरेज क्वान्टिटी भनेको के हो, हामी डिस्ट्रिब्युसन फङ्सनलाई त्यो क्वान्टिटीले मल्टिप्लाई गरेर इन्टिग्रेट गर्छौँ, फेरि त्यसको नर्मलाइजिङ प्यारामिटरले डिभाइड गर्छौँ, एभरेज आउँछ. अब के हुन्छ भने सपोज हामीसित एउटा यस्तो डिस्ट्रिब्युसन छ, यो हामी यो डिस्ट्रिब्युसनले के दिन्छ, खालि यति भेलोसिटी भएका कुनै एउटा भेल्यु भेलोसिटी भएका पार्टिकलको नम्बर दिन्छ. यो नर्मलाइज कसरी गरेको छ त्यसमा यसले के दिन्छ अहिले त्यसलाई अहिले कुरा गरौँला, र अथवा प्रोबेबिलिटी या नम्बर जे दिन्छ. यस यो ग्राफले के बताउँछ, जिरो भेलोसिटी भएका पार्टिकलहरू थुप्रै रहेछन्, यो यदि जिरो हो भने है, अब युजली हामी जहाँ ओरिजिन छ त्यसलाई जिरै मान्छौँ. अनि पोजिटिभ भेलोसिटी भनेको कुनै एउटा बक्समा भएको पार्टिकल हामीले हेरेको हो भने यतातिर गइरहेका पार्टिकलहरू चाहिँ विभिन्न स्पिडमा गइरहेका छन् यतातिर, र एकदमै बिस्तारो हिँड्ने पार्टिकलहरू निकै छन्, जिरोमा चुपचाप बसेका त थुप्रै छन्, एकदमै बिस्तारो हिँड्ने थुप्रै छन्, कसरी थाहा भयो भीको भ्यालु स्मलमा. सर स्क्रिन शेयर गरिराख्नु भयो, गरिरहेको थियो त हो र, मलाई बिचमा के टोयलेट सोयलेट त्यही त शिव तिमी टोयलेट शिवको प्रब्लम सल्भ गरेर त कसैले हेल्प गर त म अब के भएको होला सुरेश सर या कसैले कहाँ क्लिक गर्यो यसले रिजोइन गर्नुहोस् न शिवजी एकचोटि हुन्छ कि त्यो नेट स्लो भएर पनि होला म रिजोइन नै गर्छु शिव के भयो खोइ यो शिव भन्ने यसलाई मैले त एकदम शिवरात्रि जस्तो गाली गर्न मन थियो. मैले यो सुरु गरेको मैले घडी हेर्दा बिर्सेछु कति मिनट भयो अनि स्क्रिन सेयर भएन भन्छ यो जवान चाहिँ के गर्छ र हामीलाई मैले कतिपय पटक क्लासमा या अरूतिर भन्ने गरेको छ हाम्रो एजुकेसन भनेको करेन्ट फ्लो भए जस्तो हो. रिसर्च त एब्सोल्युटली करेन्ट नै हो होइन, र त्यसमा कुनै एउटा ठाउँमा अलिकति वायर काटिदियो जस्तै यहाँबाट मलाई करेन्ट बगाउनु छ जस्तै यताबाट यहाँसम्म भने यो काटेको ठाउँमा यति त हो नि गइहाल्छ नि भनेर जाँदैन कि करेन्ट. त्यही भएर म हामीले कन्टिन्युटी चाहिँ हुनुपर्छ भन्छु. यो भाइले के गर्यो ओके, म के भन्दै थिएँ भने एभरेज क्वान्टिटी लिँदाखेरि किन एक्युरेट रिजल्ट आउँदैन त भनेको सबैमा होइन, केही केहीमा चाहिँ किन काइनेटिक थ्योरी चाहिन्छ त्यो म एउटा एक्जाम्पल यहाँ किताबकै फिगर 7.1 लिएको. सपोज हामीसित एउटा भेलोसिटीको डिस्ट्रिब्युसन छ. मैले यो कुरा किन दोहोऱ्याइरहेको छु भने मैले कुरा गर्दाखेरि हाम्रो विद्यार्थीहरूले भनौँ न इभन फोर्थ सेमिस्टर पढिरहेकोले पनि र बुझिसक्नुपर्ने कुरा पनि नबुझेको जस्तो लागेको छ, तर त्यो के हो भने टेक्स्ट बुक नपढेर हो. त्यही भएर म यसलाई जति सक्दो सकिन्छ बरु सुरुमा सिम्प्लिफाइड राख्ने, अनि धेरै जस्तो हाम्रो स्टुडेन्टको इन्ट्रेस्ट चाहिँ सर यो डेरिभेसन कसरी आउँछ, जस्तै जाँचमा त डिराइभ बोल्ट्जम्यान इक्वेसन आउँछ,
दिसबाट सुरु गऱ्यो, रिजल्ट आयो, सिधै अर्कोमा गइगयो. त्योभन्दा यो हामीलाई जरुरी हो भनेर मैले फोकस गरेको है, टाइम किल गरेको होइन. र म एकचोटि फेरि यसमा डिस्ट्रिब्युसन फङ्सनलाई रिपिट गर्छु. शिव लगइन भएर आयो भने सोध्नु है त्यसलाई, मैले म यहाँबाट पार्टिसिपेन्ट देख्दिनँ कि, मेरो स्क्रिन भाइ तिमी अनि टाइममा आउने गर, अनि जब स्क्रिन देखिँदैन तिमी नबोल, अहिले म तिमीलाई बोल भन्छु, नत्र अहिले म तिमीलाई शिवरात्रिको जस्तो गाली गर्छु. एकछिन चुप लाग. यहाँ सुन, मेरो स्क्रिन र आवाज एक मिनटसम्म सुनिएन भने मैले भनेको बेलामा बाहेक भनिहाल है सबैले. ल शिव ल फेरि नबोल भनेको कहिले पनि बोल्दैन यो फेरि पख्तलाई एकचोटि भेटेपछि. ओके ल शिव डोन्ट वरी, केही भयो होला, कतै क्लिक हुन्छ नि कहिले काहीँ. ओके म यसमा के भन्दै थिएँ भने डिस्ट्रिब्युसन फङ्सन भनेको वास्तवमा एकदम सिम्पल एक्सप्रेसन हो. यो भनेको के हो, यतापट्टि मैले के गरेँ, रोल नम्बर राखेँ, यतापट्टि पैसा बाँडेको राखेँ. रोल नम्बर जिरोले कति पैसा पायो, थुप्रै पैसा पायो भनेको जस्तै हो. तर त्यसलाई हामी अर्को तरिकाले इन्टरप्रेट गर्छौँ, किन रोल नम्बर यसमा जिरो जस्तो देखियो भनेर. अब यसमा हेर है, भेलोसिटी जस्तै मैले अघि के भनेको थिएँ, एउटा बक्समा पार्टिकल छ, त्यो पार्टिकलहरू त हामीलाई थाहा छ ऱ्यान्डमली मुभ गरिरहेको हुन्छ, ब्रोनियन आइन्स्टाइनदेखि थाहा छ. अब के हुन्छ भने त्यहाँभित्र हिँडिरहेको पार्टिकलहरूलाई हामीले हेऱ्यौँ र त्यसको हरेक भेलोसिटीमा, भनेको हामीले जिरोदेखि इन्फाइनाइटसम्म, यता पनि इन्फाइनाइटसम्म, किनभने सबैतिर पार्टिकल मुभ गरिरहेछ, प्लट गऱ्यौँ भने विभिन्न नेचर आउँछ, कसरी डिस्ट्रिब्युसन भएको छ भेलोसिटी त्यही अनुसार आउँछ. यदि हामीले एउटा त्यो के भन्छ ड्रायर हुन्छ नि, कपडा ड्राई गर्ने अथवा त्यो चक्कामा हावा हाल्ने पम्प हेऱ्यौँ भने के हुन्छ, सबै पार्टिकल एकैतिर मुभ गर्छ. पम्प दिएपछि त जस्तै एउटा पम्प, एउटा केमा भनौँ न, एउटा पम्प छ, सपोज यहाँ एउटा भनौँ न, यो हाम्रो एउटा पम्प हो है साइकलको, मैले माथिबाट पम्प गरेमा के हुन्छ, सबै हावा तलतिर जान्छ नि, त्यति बेलाको डिस्ट्रिब्युसनमा नेगेटिभ आउँदैन, एकतिर मात्रै आउँछ. र अझ सबैको भेलोसिटी लगभग सेम आउँछ, किनभने हामीले ठेलिरहेछौँ नि त्यसलाई. अब के भयो भने यहाँनिर जति जति बढी स्पिड भएको पार्टिकल हामी हेर्दै जान्छौँ, त्यो स्पिड कम कम देखिँदै जान्छ. तर यो अहिले इक्विलिब्रियम डिस्ट्रिब्युसन छैन, यहाँ एउटा यस्तो डल्लो जस्तो देखिया छ. एभरेज लिने फ्लुइड थ्योरी भनेको के हो भने, हरेक पार्टिकलको भेलोसिटी हेर्ने होइन, एभरेज लिने हो. हामी के गर्छौँ, यो डिस्ट्रिब्युसनलाई भेलोसिटीले मल्टिप्लाई गरेर इन्टिग्रेट गर्यो भने टोटल भेलोसिटी आउँछ, डिभाइड बाई नम्बर गर्यो भने एभरेज भेलोसिटी आउँछ. यदि हाम्रो पार्टिकलको डिस्ट्रिब्युसन यस्तो नभएर अलिक यहाँ उठेको जस्तो छ, भन्नुको मतलब के हो, अब पहिले फिजिक्स के हो बुझौँ. भन्नुको मतलब के हो भने, यहाँनेरि पार्टिकलको भेलोसिटी घट्दै गएर यहाँ चाहिँ लगभग कन्स्टेन्ट जस्तो भयो, अनि फेरि घट्यो. तर यहाँ चाहिँ के भयो, हाम्रो पार्टिकलहरू दुईतिरै हिँडिरहेको थिए, यतापट्टि त स्पिड पार्टिकलको नम्बर बिस्तारै घट्दै गएको थियो, यतातिर पनि घट्दै गएको थियो. अचानक हाई स्पिड भएका पार्टिकलहरू, केही अब त्यसलाई भनौँ न हामीलाई यस्तो युनिफर्म होस् भन्ने चाहिएको छ भने, उग्रवादी टाइपका बुरुक पुरुक उफ्रेका, भनेको यहाँ हेर त यो योलाई सपोज मैले कुनै एउटा नम्बर दिएँ, यो 0, 1, 2, 3, 4, 5, 6 भन्दै नम्बर दिएँ भने, 4 स्पिड भएका पार्टिकल भन्दा 5 स्पिड भएका पार्टिकलको नम्बर बढ्ता छ. भनेको के हो, हाम्रोमा भएका केही पार्टिकलहरू चाहिँ एकदमै इनर्जेटिक छन् यसको कम्पेयरमा. इनर्जी मतलब भेलोसिटी बढी भएपछि डेफिनेटली काइनेटिक इनर्जी बढी भयो. अब यदि मैले एभरेज लिँदाखेरि यो दुईटा कर्भको एरिया इक्वल छ भने यसले एभरेज क्वान्टिटी सेम दिन्छ. अभियसली एरिया इक्वल छ भने है, त्यो त इन्टिग्रेसन गरेर त हामी एरिया निकालिरहेछौँ. त्यो भनेको के हो भने, जब हामी यसले कुनै पनि सर्फेसमा, सपोज यो पार्टिकलहरू जुन छ लेफ्टतिरको, त्यसलाई हामीले एउटा वालमा पठायौँ भने, जस्तो खालको हिसाब फ्लुइड थ्योरीले दिन्छ, यो पार्टिकल पठायौँ भने पनि त्यस्तै एन्सर दिन्छ. किन, फ्लुइड थ्योरीले एभरेज क्वान्टिटी मात्रै कन्सिडर गर्छ. कसैको रेडियो या केही बजिरहेछ भने अफ गरौँ न प्लिज, साउन्ड अफ गरौँ त, मलाई सोध्ने बेलामा म चाहिँ अन गरिहाल्नु है. अब के भनिरहेको थिएँ भने, यसमा जुन एकदमै फास्ट पार्टिकलहरूको नम्बर छैन यो ठाउँमा, त्यो वालमा गयो प्लाज्मा भने, फ्लुइड थ्योरीले जे रिजल्ट दिन्छ यसले पनि त्यही रिजल्ट दिन्छ. तर रियालिटीमा के हुन्छ, यो सेकेन्ड पार्टिकल वालमा जाँदाखेरि 5, 10, 50, 100 कति पार्टिकल यसले रिप्रेजेन्ट गर्छ, त्यो यो युनिटमा यहाँ दिएको नम्बरहरू अरू चिजमा डिपेन्ड गर्छ. त्यति त एकदम फास्ट पार्टिकल पनि पुग्छन् नि. सपोज त्यो पार्टिकलले यो भित्तामा भत्काइदिँदो रहेछ, या तिनीहरू चाहिँ रिफ्लेक्ट भएर एकदम पर जाँदा रहेछन् भने, त्यो फ्लुइड थ्योरीले भन्न सक्दैन.
फ्लुइड थ्योरीले कुन बेला एक्युरेट रिजल्ट दिन्छ उसो भए जुन बेला हामीले क्यालकुलेट गरेको एभरेज क्वान्टिटी चाहिँ सिमेट्रिक जस्तो हुन्छ भनेको यता यता उस्तै उस्तै जस्तो र त्यसले एभरेजबाट धेरै फरक त्यो डिस्ट्रिब्युसन हुँदैन यो चाहिँ एभरेज भन्दा जस्तै यतापट्टि त यतापट्टि सेम भएको भए त उस्तै हुन्थ्यो नि तर यहाँ त गोलमाल छ यहाँ झन् गोलमाल छ यस्तो खालकोमा फ्लुइड थ्योरीले दिएको रिजल्ट राम्रो आउँदैन अझ के हुन्छ यो डिस्ट्रिब्युसन भएको पार्टिकललाई फ्लुइड थ्योरीले क्यालकुलेट गऱ्यौँ यसलाई पनि फ्लुइड थ्योरीले क्यालकुलेट गऱ्यौँ भने फरक फरक रिजल्ट आउने भयो पहिलो कुरा त किनभने यसको एभरेज र यसको एभरेज फरक छ भने अघि चाहिँ मैले सेम छ भनेर एक्जाम्पल ल्याएको थिएँ तर यो दुइटैलाई काइनेटिक थ्योरी लिएर फेरि क्यालकुलेट गऱ्यो भने के हुन्छ भने यसमा फ्लुइड थ्योरीले दिएको र काइनेटिकले दिएको रिजल्टमा फरक पर्छ तर थोरै फरक पर्छ किन योभन्दा यसको डिस्ट्रिब्युसन डिस्टिङ्क्टली फरक छ नि यदि यो डिस्ट्रिब्युसन योभन्दा पनि स्मुथ भएर यस्तो खालको भएको भए के हुन्थ्यो एभरेज क्वान्टिटीले एक्ज्याक्ट रिजल्टको नजिकैको रिजल्ट दिन्थ्यो र यस्तो खालको डिस्ट्रिब्युसनलाई हामी के भन्छौँ इक्विलिब्रियम अथवा म्याक्सवेलियन डिस्ट्रिब्युसन भन्छौँ र यसलाई यस्तो खालको डिस्ट्रिब्युट भएकोलाई कहिलेकाहीँ हामी बोल्ट्जम्यान डिस्ट्रिब्युटेड भन्छौँ तर यो डिस्ट्रिब्युसन चाहिँ म्याक्सवेलियन डिस्ट्रिब्युसन हामी भन्छौँ अब यस्तो खालको यदि डिस्ट्रिब्युसन छ भने त्यो फ्लुइड थ्योरीले एक्युरेट रिजल्ट दिन्छ अब म अहिल्यै भनिहाल्छु हामीले झन्डै फ्लुइड थ्योरी पनि यही च्याप्टरमा सिधै आयौँ त्यो पनि खुसीको कुरा हो त्यो के हो भने अब यस्तोमा चाहिँ फ्लुइड थ्योरीले अथवा इक्विलिब्रियममा चाहिँ एभरेज रिजल्ट दिने अथवा फ्लुइड रिजल्ट एक्युरेट हुने कारण के हो भने अथवा कसैले मलाई हेल्प गर्दा त के कारण होला कोही त बोल शिवजी नबोले पार्वतीजी बोल सर यसमा चाहिँ प्याटर्न एउटै हुने भएकोले एभरेज चाहिँ गुड आउँछ त्यही भएको कारणले चाहिँ एक्युरेट रिजल्ट दिन्छ होला होला लास्टमा होला नभन मैले क्वेशन सोधा होला भन तिमीको सन्तोष हो हजुर सर ओहो सन्तोषम परम सुखम कति आनन्द आयो अरू कोही छ शान्ति सुखी भनेको मैले म सोध्छु अघि झासर भनेर सोधे जस्तै सुरेश बोलेको हो अघि हजुर हो सर हो सर ए सरी है सुरेश होइन तिमीलाई म सोध्छु तर फेरि के हो भने कहिले काहीँ चाहिँ अब यो त सुरेशलाई थाहा छ भनेर मैले लम्ब्याएर इरिटेट भएर छिटो एन्सर दिउँ अनि बल्ल कोही बोल्दैनन् भनेर हुनसक्छ कोही एकजना अर्को विद्यार्थी बोल न प्लिज एकदम रिक्वेस्ट त्यो त यस्तो एन्सर भयो यसले म्याक्सवेलियन फलो गर्ने हो म्याक्सवेलियन डिस्ट्रिब्युसन भएको हुनाले भन्ने जस्तै भयो तिमीले भनेको एन्सर ठिक हो तर किन म्याक्सवेलियनमा अथवा किन गसियनमा त्यो फ्लुइड थ्योरी एक्युरेटली काम गर्छ अथवा यसको यसलाई म अर्को तरिकाले स्टेटिस्टिकल मेकानिक्सको तरिकाले सोध्छु म्याक्सवेलियन डिस्ट्रिब्युसन भनेको कस्तो खालको डिस्ट्रिब्युसन हो र कुन बेला हुन्छ ग्यासहरूमा जहिले पनि ग्यासको डिस्ट्रिब्युसन म्याक्सवेलियन हुन्छ तिमीहरूले यो कुरा नि मैले नै किर्तिपुरमा के अरे पढाएको छ इक्विलिब्रियम भन्ने चिज यहाँ सर भन सङ्गत धेरै म्याक्सिमम पार्टिकलहरूको भेलोसिटी अथवा भेलोसिटी त्यो एभरेजसँगको नजिकै भयो भने त्यसले काम गर्छ सर म्याक्सवेलियनमा त्यही हुन्छ एउटा एउटा भेल्युको नजिकै हुन्छ पार्टिकलको भेल्यु तिम्रो कुरा मिल्यो तर प्रष्ट भएन किन प्रष्ट भएन म यो फिगरबाट बताउँछु यो फिगरमा पनि हेर त यसको भेलोसिटी भएको नम्बर भन्दा जिरो भएको धेरै छ यसको एभरेज भेलोसिटी लियो भने यतापट्टि भन्दा यतापट्टि अलि धेर भएको हुनाले यसको एभरेज लगभग यतातिर पर्छ समवेयर हियर हो कि होइन सङ्गत भनेपछि यस्तो डिस्ट्रिब्युसनमा पनि एभरेज भेलोसिटी त जस सबभन्दा बढी पार्टिकलकै छेउछाउमै आयो नि त तिमीले भनेको मिल्यो तर एब्सोल्युटली मिलेन भनेको छु है मैले कुनै पनि एन्सर रङ र राइट हुँदैन हामी हाउ वी लुक इन टु इट द्याट इज द प्रब्लम तर मैले के भन्न खोजेको भने म्याक्सवेलियन डिस्ट्रिब्युसन भनेको हामीले के सुनेको छ अथवा के बुझेको छ हुनुपर्छ त्यो के हो भने कुनै पनि ग्यासलाई यदि हामीले छोडिदिउँ र त्यो इक्विलिब्रियममा आयो भने त्यसको डिस्ट्रिब्युसन कस्तो हुन्छ म्याक्सवेलियन हुन्छ यो मैले भनेको ठिक हो इक्विलिब्रियममा आउनु भनेको नहल्लिनु होइन है फेरि
ग्यासहरू डिफरेन्ट तरिकाले मुभ गरिरहेको हुन्छ. कुनै कोठामा ग्यासहरू यता र उता हल्लिरहेको हुन्छ, के गरिरहेको. यहाँ अहिले मैले हामीले फेरेको सास नहल्लिने हो भने त हामी फोक्सोमा ग्यास जाँदैन, हामी सिद्धि हो, काम तमाम. तर यो मैले सास फेरे पनि नफेरे पनि यो ग्यास मोलिक्युलहरू ऱ्यान्डमली मुभ गरिरहेको हुन्छ. र कुनै पनि ठाउँमा, चाहे त्यो हामीले साइकलमा एयर पम्प गरेर प्रेसर म्याक्सिमम बढाइदिउँ, दिनजेल फुस फुस हुन्छ, बन्द गरेपछि भित्र प्रेसर हाई हुन्छ, बट दे आर इन इक्विलिब्रियम, हो कि होइन. त्यसै गरी कोठामा भएको ग्यास, सबै सबैतिरको ग्यासहरू इक्विलिब्रियममा कुनै पनि बेला आयो भने त्यसको डिस्ट्रिब्युसन यस्तो हुन्छ. र यदि कुनै पनि ग्यास इक्विलिब्रियममा छ भन्नुको मतलब के हो, यसको एभरेज चाहिँ ठ्याक्कै म्याक्सिमम नम्बर पार्टिकलमा कोइन्साइड गर्छ. र यदि हामीले कुनै पनि ग्यासलाई, म यो स्लाइडलाई अगाडि र पछाडि गरिरहेको छु है, कुनै पनि ठाउँमा इक्विलिब्रियम डिस्ट्रिब्युसनबाट डिस्टर्ब गर्यो भने के हुन्छ. अब यहाँ हेर, यसको मतलब के हो, यो कर्वको मतलब म तिमीहरूलाई बताउँछु फेरि एकचोटि. यो ठाउँमा चाहिँ, जुन ठाउँको लागि यो एउटा एक्स फिक्स गरेको ठाउँ हो है, यो त्यो गिभन पोइन्टको लागि डिस्ट्रिब्युसन फङ्सन हो, मेरो भनौँ न मेरो नाकको यो ठाउँमा भएको ग्यासहरूको डिस्ट्रिब्युसन हो भन्यो भने, त्यहाँनिर कस्ता पार्टिकल छन् एकै ठाउँमा भने, कसैको स्पिड एकदमै कम छ यो यति यतातिर, त्यही त्यही ठाउँमा यी सबै पार्टिकल एकै ठाउँमा छन् है, कसैको स्पिड जिरो छ, कोही अर्कोतिर गइरहेको छ, कोही एकदम फास्ट स्पिडले यतातिर गइरहेको छ. अब यस्तो धेरैवटा पार्टिकल भएपछि, सपोज भनौँ न हाम्रो एउटा ग्रुप छ मिलिट्री जस्तो नहिनेर ऱ्यान्डमली गइरहेछ, कोही म्याराथन कुदिरहेछ, कोही 100 मिटर रेस छ, कोही चुपचाप बसिरहेछ. उही हामीले टुरी खेलमा गएर हेऱ्यो भने बसिरहेका मान्छे धेरै हुन्छन् तर कुदिरहेका धेरै हुन्छन्. यदि त्यहाँ धेरै मान्छेहरू छन् जो एकदमै छिटछिटो कुदिरहेछन् र धेरै मान्छे बसिरहेका छन् भने तिनीहरूको बिचमा कोलिजन हुन्छ. कोलिजन हुँदा के हुन्छ, एकदमै छिटो हिँडेको पार्टिकलले अथवा मानिसले चुपचाप बसेको मानिसलाई ठोक्यो भने के हुन्छ, यो मानिस लड्छ, यो मानिस पनि अलिकति उतातिर उछिटिन्छ, यो त फेरि उठेर कुद्ला, यसको पाथ चेन्ज होला. जस्तै यतातिर कुदिरहेको थियो एउटा बसे, उसले फोन गर्दै कुदिरहेको थियो, या एउटा मान्छे फोन गर्दै बिस्तारो आइरहेको थियो, ठोक्यो भने के हुन्छ, फोन गर्दै हिँड्ने मान्छे एकछिन तर्सिन्छ, यताउति हेर्छ, लडाइँ गऱ्यो भने दुई चारचोटि मुखामुखी गर्छन्, त्यसपछि ऊ जता ठोकियो अनि फेरि उता जान्छ या यता जान्छ आफ्नो इच्छा अनुसार एकतिर जान्छ. के हुन्छ भने यस्तो डिस्ट्रिब्युसन लामो समयसम्म रहन पाउँदैन, केही समयपछि यो कोलिजन भएर इक्विलिब्रियममै आउनुपर्छ, अनलेस यसलाई हामी फोर्सफुल्ली त्यसरी नै राख्दैनौँ. जस्तै मैले एउटा एउटा रुममा एक ठाउँमा त्यो ग्यास हिटर अथवा पङ्खा चलाइरहेँ भने के हुन्छ, त्यसले त पार्टिकललाई घुमाएको घुमाइ गर्छ नि. तर के हुन्छ, ठुलो हलमा एक ठाउँमा पङ्खा चलाएको छ, पल्लो कुनामा बस्यो भने त्यो ठाउँमा त हामीलाई मतलबै हुँदैन. त्यसले के गर्छ, आफ्नै वरिपरिको पार्टिकललाई हल्लाउँछ, त्यसले हल्लायो भने बल्ल अरू पनि हल्लिन्छ. र यो कारणले मैले जवाब दिएँ कि दिइनँ, झन् कन्फ्युज बनाएको भए एकदमै राम्रो, यु क्यान कन्टिन्यू फर्दर. अब हामी काइनेटिक थ्योरीको विशेषता लास्ट टाइम गरेकोलाई फेरि डिस्कस गरौँ. काइनेटिक थ्योरीले बेटर रिजल्ट दिने, म्याथमेटिकल्ली हामी म्याथमेटिकल्ली मात्र बुझेर हुँदैन, फिजिकल्ली पनि बुझ्नु पर्थ्यो, त्यो हामीले बुझ्यौँ. अब म्याथमेटिकल्ली चाहिँ के हो भने, एफ भन्ने क्वान्टिटी, जस्तै कुनै डेन्सिटी भन्यो भने, सुरेश प्लिज अगाडिको पिक्चरमा जान्नु सर, अगाडिको त दुइटा हाम्रो पिक्चरमा सर, जस्तै हामी सिमेट्रिकल म्याक्सवेलियन डिस्ट्रिब्युसन भएकोलाई सिमेट्रिकल डिस्ट्रिब्युसन हुन्छ, जुनपट्टि बोथ साइडमा इक्वेली पार्ट एरिया अकुपाई गरेको हुन्छ कर्वले. अनि जस्तै हाम्रो यसमा त तपाईँको के हुन्छ भने, एक साइडमा बेसी यसमा सिमेट्रिकल एरिया डिस्ट्रिब्युसन भएन बोथ साइडमा, त ओरिजिनबाट होइन सर. त्यस कारणले यस्तो खालको जस्तै हामी म्याक्सवेलियन लेख्नु पऱ्यो भने एफ इज इक्वल टु ए टाइम्स इको पावर इनर्जीको ई बाई के, यस्तो इनर्जीको फर्ममा लेख्छौँ एक्सपेन्सनमा. तर यसमा चाहिँ हामीले कसरी यो फर्ममा लेख्छौँ भने सर, त्यसको चाहिँ कस्तो खालको कसरी लेख्न सकिन्छ सर, भेलोसिटी डिस्ट्रिब्युसन फङ्सन, कि जुन हामी त जुन हामी क्यू म्याक्स हामीले अब पेपर गरेको छौँ नि क्यू डिस्ट्रिब्युसन भनेर, त्यसरी पनि लेख्न सकि, त्यही पनि त्यस्तो पनि डिस्ट्रिब्युसन हो कि, त्यो पनि सकिन्छ होइन, त्यो पनि सकिन्छ. तर के गर्नुपर्छ भने, जस्तै यसले यस्तो खालको डिस्ट्रिब्युसन दियो, हो कि होइन, यसले अब यो अगाडिकोलाई हामी ए भनौँ, हामी युजली यो नर्मलाइज गरेको छ है, एफ भनेको ए एक्सपोनेन्सियल माइनस भी स्क्वायर बाई भी थर्मल स्क्वायर भन्यो. यसले यस्तो डिस्ट्रिब्युसन दिन्छ भने, सुरेश सरले सोधेको क्वेसन एकदमै एकदमै इम्पोर्टेन्ट क्वेसन हो है. र मैले अघि सोधेको पनि के हो भने, जब डिस्ट्रिब्युसन फङ्सन लेखिन्छ गरिन्छ भने हामीले सोच्नुपर्ने पनि त्यही हो हाम्रो भाइ बहिनीहरूले, र यो गाह्रोको कुरा पनि होइन. जस्तै उदाहरणको लागि, सपोज यो डिस्ट्रिब्युसन एई माइनस भी स्क्वायर हुन्छ, यसलाई मैले भी स्क्वायर भने है, सजिलो हुन्छ भने है,
एई माइनस अझ कुनै एउटा एक्स स्क्वायर भनिदिन्छु हुन्छ भने हेर है भाइ बहिनीहरू सुरेश सरले सोधेको के हो भने अब यहाँ एउटा डाँडा आइपुग्यो अथवा नेगेटिभतिर एउटा डाँडा या केही आइपुग्यो भने अब यो त यस्तो डिस्ट्रिब्युसन हुँदैन त्यसको इक्वेसन कस्तो हुन्छ त्यसलाई म यसमा यो पिक्चर देखाएर एक्सप्लेन गर्छु हामीले सपोज यो पिक्चरमा अब विचार गर त यो यस्तो लाइन तानेको भए के हुन्थ्यो त्यो त अघिको जस्तै हुन्थ्यो म्याक्सवेलियन हुन्थ्यो हो कि होइन अब सपोज हामी के गरौँ दुईटा काम गरौँ एउटा चाहिँ यहाँ एउटा यस्तो इमेजिनेरी लाइन विचार गरौँ त्यसको डिस्ट्रिब्युसन कस्तो हुन्छ म्याक्सवेलियन हुन्छ अघिको जस्तै हुन्छ होइन त्यसलाई म एउटा त्यसको डिस्ट्रिब्युसन लेख्छु तर के हुन्छ भने यो भन्दा पछाडि त फेरि हाम्रो पार्टिकल छैन यो मात्रै कन्सिडर गरेको छु है मैले ओके होइन भनेपछि म एउटा डिस्ट्रिब्युसन फङ्सन लेख्छु जसमा यो भन्दा पछाडिको पार्टिकल छैन म स्टेप फङ्सन लगाइदिन्छु अथवा डिस्ट्रिब्युसन फङ्सन कट गरियो डिस्ट्रिब्युसन फङ्सन लेखेर के लेख्छु भने भी क्यान नट बी ग्रेटर देन दिस भ्यालु भनेर लेख्छु यस्तो यस्तो बेलामा चाहिँ हामीलाई बोर्ड भयो अझै रमाइलो हुन्थ्यो तर पनि मैले तिमीहरू ध्यान दिएर सुने फलो गर्न सकिन्छ है सुरेशलाई मात्रै मैले फोकस गरेको छैन अरूलाई भनेको सपोज सुरेश सरले सोधेको एकदम इन्ट्रेस्टिङ क्वेसन किन भनेको भने हाम्रो रियल लाइफमा कहिले पनि इक्विलिब्रियम डिस्ट्रिब्युसन हुँदै हुँदैन त्यो एप्रोक्सिमेसन हो तर गुड एप्रोक्सिमेसन हो किनभने मैले सास नफेरी बसेँ भने मात्रै यो कोठाको एयर इक्विलिब्रियममा हुन्छ मैले सास फेरिनँ भने काम तमाम अब सास फेरेँ भने के हुन्छ मेरो नाकबाट जुन निक्लिरहेछ यसले त कुनै न कुनै हावाहरूलाई त अथवा अझ रामदेव स्टाइलले गर्ने हो भने त ठुस ठुस गर्ने हो भने त झ्यालै हल्ला हल्ला जस्तो हावा निकालिदिन्छन् कसैले घुर्ने हुन्छ नि घर रातभरि चौबिसै घन्टा भनेको हामी त इक्विलिब्रियमलाई जहिले पनि बिगारिरहेछौँ नि हामीले हाम्रो कोठाको हावालाई धेरै बिगार्न सक्दैनौँ पङ्खाले अलि बढी बिगार्छ तर हामीले बिगारेको डिस्ट्रिब्युसन कसरी लेख्ने त अब आइडियल मात्रै कुरा गर्ने हो भने त त्यस्तो हुँदै हुँदैन भन्ने कुरामा हामीले यो अहिले भनेको जान्नै पर्थ्यो र हामीले डेरिभेसन भनेको सबै किताब हेरेर गरे पनि हुन्छ त्यो पछि जाने पनि हुन्छ त्यसमा पनि म आउँछु एकैछिनमा अझै पनि गर्छु तिमीहरू देख्छौ कति छिटै कति सजिलो सिद्धिन्छ तर पख पख म यो क्वेसन बिचमा छु है विनायक एकैछिन है विनायकै जस्तो लाग्यो यसमा के हो भने सपोज हामीलाई यसको डिस्ट्रिब्युसन फङ्सन अहिलेसम्म कसैलाई थाहा छैन भनौँ न किनभने यो हामीले मेरो कोठामा यस्तो भयो है राजुले नाकबाट सास निकाल्दा यति बढ्दो रहेछ भनेपछि त अब यो नेचर यस्तै हुन्छ चेन हेरेर थाहा भयो तर कसरी लेख्ने त अब भन्दा हामी यसलाई के गर्न सक्छौँ यहाँनिरसम्मको डिस्ट्रिब्युसन फङ्सन पहिले लेखौँ यहाँ एउटा डट इमेजिन गरौँ र यहाँको डिस्ट्रिब्युसन चाहिँ म यसलाई अर्को काम गर्छु है सुरेश सरले सर त्यसलाई भर्टिकल काट्ने भन्नुभएको नि त्यहाँ पोइन्टमा भर्टिकल्ली म एकैछिन ल मैले यसलाई त्यो स्लाइडलाई कपी गरेर यहाँ ल्याएँ है मैले के भनेको भने अब यसमा एउटा इन्सर्ट गर्न पनि मिल्छ होला कुनै एउटा लाइन जस्तो तानेर भनौँ न मैले यहाँनेरिबाट यहाँसम्म यसरी ताने भने सपोज यति नै मैले छोडिदिएँ ल भने ए यो के गर्दा छुट्छ यो लो यो त लाइनै एकदमै सानो रहेछ तिमीले मात्र बुझ्छौ कि जस्तो भयो क्या सपोज हामीले यस्तो खालको डिस्ट्रिब्युसन यस्तो मान्यौँ भने एउटा डिस्ट्रिब्युसन लेखिन्छ अब अर्को डिस्ट्रिब्युसन के हुन्छ यहाँ एउटा अर्को डिस्ट्रिब्युसन छ जसमा चाहिँ यो मैले यो फर्स्टको डिस्ट्रिब्युसन लेख्दाखेरि भीको भ्यालु यहाँ जति आउँछ नि यो धर्कामा चार भनेको थिएँ अघि मैले लेस देन फोर लेखिदिएँ भनेको हाम्रो इन्टिग्रेसन गर्नुपर्छ नि डिस्ट्रिब्युसन फङ्सनलाई त मेरो डिस्ट्रिब्युसन के हो माइनस इन्फिनिटीदेखि फोरसम्म मात्रै हुने भयो कहिले काहीँ हाम्रो यता मात्रै छ भने के हुन्छ माइनस इन्फिनिटी जिरो हुन्छ यहाँ फोरसम्म भयो अब अर्को पनि छ नि त डिस्ट्रिब्युसन अर्को डिस्ट्रिब्युसनलाई म के गर्छु योभन्दा यता छैन डिस्ट्रिब्युसन फङ्सन लेख्छु तर के फरक पर्छ एको भ्यालु फरक पर्छ ए केले दिन्छ नर्मलाइज गरेको र यो सबै हामीले तिमीहरू विचार गरेर त मैले धेरै पटक भन्ने गरेका छु हाम्रो हामीलाई पोटेन्सियलै थाहा छैन क्या हामीले प्लस टूमा बिएससीमा पढेको कुराले हामीले डिस्ट्रिब्युसन फङ्सन नर्मलाइज गर्न सिकेको छ हामी यसलाई नर्मलाइज गर्दा के गर्छौँ यसैको नर्मलाइजेसन गर्छौँ र यसलाई लेख्दा के लेख्छौँ यो यो फर्स्ट लेख्दाखेरि भी लेस देन फोर लेख्छौँ यसलाई के गर्छौँ हाम्रो डिस्ट्रिब्युसन फङ्सन हुन चाहिँ माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी हुन्थ्यो पहिलोपट्टिको माइनस इन्फिनिटीदेखि फोर भयो दोस्रो चाहिँ फोरदेखि प्लस इन्फिनिटी भयो अब फेरि अर्को हामीलाई के छ भने वेब नेचरको फाइदा के छ भने यदि हामीले कुनै पनि वेबमा ट्राभल गरेको इक्वेसन लेख्यौँ भने तिनीहरूको बिचमा सुपरपोजिसन कसरी हुन्छ दुईवटा वेब मिलेर अर्को कसरी बन्छ फुरियर ट्रान्सफर्म लगायत त्यति धेरै कुरा पढेको छ यसमा खालि यसमा एउटा प्लस भन्ने टर्म आउँछ सिम्पल सर यतिलाई सर
त्यसलाई यसो गर्दा त्यस्तो यसो भनौँ न यसो भन्नु एफ टू इज इक्वल टु एफ टू वान प्राइम एफ टू एउटा एउटा फर्स्ट पार्ट प्लस सेकेन्ड पार्ट गर्नु पऱ्यो नि सर एब्सोल्युटली र त्यति मात्र होइन सपोज यहाँ ए डाँडा काँडा जे जे आयो भने त्यो पनि गर्न सकिन्छ विनायक के सोध्दै थियो तिमी सर त्यो अघिको फिगर देखाउनुहोस् न सर अर्को कुन चाहिँ अघिकोमा फेरि जिरो थिएन अनि यो हाम्रो जिरो यसमा चाहिँ अनि त्यो अघिको केसमा चाहिँ अब सर त्यो भेलोसिटी अब हाम्रो यो ग्राफ त त्यो भेलोसिटी र त्यो डिस्ट्रिब्युसन फङ्सनकै ग्राफ त हो नि होइन सर खोइ त्यही लेखेको छ तिमीले के अनि सर त्यसो भए त्यहाँ जिरो र अनि यता हाम्रो लेफ्ट ह्यान्ड साइडपट्टि के त्यो नेगेटिभ भेलोसिटी हुने र सर अघिको त्यो फिगरमा अघिको म्याक्सवेलियन त्यो फिगरमा अनि त्यो त यहाँ पनि त मैले भने त नेगेटिभ भेलोसिटी हुन्छ त कस्तो केस हुन्छ ओके तिम्रो कोठामा अहिले जहाँ तिमी बसिरहेछौ कहाँ छौ मलाई थाहा छैन कोठामै होला हो या बाहिर चौरमा छौ त्यहाँ ग्यास मलिक्युलहरू इक्विलिब्रियममा छ हावाहुरी चलेको छैन भने त्यसलाई हामी इक्विलिब्रियम मान्दियौँ सास फेरेकोलाई त्यसलाई अहिले इग्नोर गरौँ त्यसले धेरै फरक पारेन त्यहाँको ग्यास मलिक्युलहरू कुन डिरेक्सनमा मुभ गरिरहेको छ भिएक्सतिर अब हामी होरिजेन्टल डिरेक्सनको मात्रै कुरा गरौँ भर्टिकल र यो अरूतिर कुरा नगरौँ कति ग्यासहरू एकैतिर मात्रै मुभ गर्छ कि दुईतिर मुभ गर्छ कि के हुन्छ तिम्रो विचारमा मेरो क्वेशन बुझ्यौ अहिले त्यो प्लेन डिरेक्सन गर्ने भने सर दुवैतिर हुन्छ मुभ एकतिर मात्रै मुभ गर्यो भने त्यो इक्विलिब्रियममा आउन सक्दैन किन होला किन होला सबै ग्यास मलिक्युल एकतिर मात्रै मुभ गर्यो सपोज यो अहिले विनायकले भने जस्तै यतापट्टि चाहिँ पार्टिकल एउटा पनि भएन भनेको यसो गएर हाम्रो डिस्ट्रिब्युसन फङ्सन चाहिँ यस्तो मात्रै हुने भयो भने हामीले फिजिक्समा प्रब्लम सोच्दाखेरि फिजिकल्ली नै सोच्नुपर्छ क्या डिस्ट्रिब्युसन फङ्सनमा के एन्सर आउला त्यो होइन सपोज म उभिएको ठाउँमा सबै ग्यास मलिक्युलको चाहिँ स्पिड कुनैको पनि नेगेटिभ भएन भने के हुन्छ होला यो विनायकले मात्रै होइन अरूले भने पनि हुन्छ तर भाइ बहिनीहरूले त्यो मलाई कहाँ मलाई प्रश्न नसोध न तिमीलाई सोधेको बेलामा तिम्रो नाम के हो भन्दा विनायक हो नि होइन र सर भन्यो भने मैले के जवाब दिने होइन होइन तिम्रो नाम विनायक होइन भन्ने जस्तै भयो मैले क्वेसन सोद्धा नि र एन्सर गर्दा हो भने क्या गल्ती भयो नि हो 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 यही हो मैले बुझेको हो यो किताबमा छ अथवा तपाईँले नबुझेको मैले बुझेको हो इक्विलिब्रियममा यो होइन भनेर भन होइन होला नभन मैले अरूलाई सोधेको विनायकले सो नसोचिकन जे पाए त्यही जवाब दियो कसैले मलाई हेल्प गर त म बसेको ठाउँमा डिस्ट्रिब्युसन छोडिदियो फर्गेट फिजिक्स त्यो घर गएर हाम्रो तिमीहरू घरमै छ भने हजुरबा हजुरआमालाई सोध म बसेको ठाउँमा हावा जहिले पनि एकतिर मात्रै बग्यो यो हाम्रो उखान पनि छ हावा एकतिर मात्रै बग्दैन भन्ने उखान छ नेपालीमा हामी फिजिक्स नपढेको भन्छौँ हिजो प्रधानमन्त्रीले हामीलाई कस्तो डाइलेक्ट दिनुभयो अब हामी न्यू खोज्छौँ हुन त उहाँको कुरामा म सहमत हुन्न तर पनि के भन्नुभयो उहाँले तिमीहरूले केही गरेनौ सबै पहिले गरेको विदेशीले गरिदियो भन्नुहुन्छ तर त्यो कुरा एक किसिमले सत्य चाहिँ के हो भने हाम्रो बाजे बराजुले घर बसेर जुन युलर थ्योरम थाहा पाएर गोरुलाई दाई गराए अथवा हावा एकतिर मात्रै बग्दैन भनेर उखानै बनाए यस्तो उखान पनि छ अनि एक हातले ताली बज्दैन भनेर फिजिक्समा रेट अफ चेन्ज अफ मोमेन्टमको लागि कुनै एउटा टार्गेट चाहिन्छ भन्ने कुरा उनीहरूलाई थाहा थियो यो कुरा पनि हामीले बुझेनौँ अनि हामी चाहिँ अमेरिका नगइकन फिजिक्स पढ्न सकिँदैन भन्ठान्यौँ एउटा मैले एकदम एब्सोल्युटली राइट तर ननसेन्स तरिकाले तिमीहरूलाई एउटा कुरा भनिदिए अब मलाई एउटा कुरा बताऊ फिजिक्स नपढिकन बताऊ कुनै पनि ठाउँमा काभ्रे बैतडी काठमाडौँ धुलीखेल जहाँसुकै होस् हावाको पार्टिकल एकतिर मात्रै बग्यो भने के हुन्छ हाम्रो पुर्खाले भनेको उखानलाई सोचेर थाहा छैन त्यो थाहा नभएको नि हामीलाई थाहा नपाएर होइन हामीले नसोचेर हो एउटा क्लासभित्र विद्यार्थीहरू आउने जाने गरिरहेको थिए कोही बाहिर कोही भित्र कोही झ्यालबाट कोही कताबाट टिचर अब त्यस्तै त हो नि आफू अगाडि बसेर मोबाइल चलाइरह होला मै जस्तो यस्तो गफ दिइरह होला जे पाए त्यही तर अचानक के गरे भने सबै विद्यार्थी एउटै झ्यालबाट एकैतिर जान थाले के हुन्छ त्यो क्लासमा
खाली हुन्छ कसरी थाहा पायो भरि पनि त हुन सक्छ नि ठिक हो तिमीले भनेको तिमीले के सोच्यौ भने विद्यार्थी पक्कै भाग्छन् तिमी भागे जस्तै म भागे जस्तै होइन हामी पढ्दा भाग्न खोज्थ्यौँ नि कहिले यसले गफ सिद्ध्याउँछ र मेरो क्लास सिद्धिन्छ भन्ठान्थ्यौँ नि अहिले यो भाइले मलाई एब्सोल्युटली राइट जवाब दियो यदि विद्यार्थीहरू त्यो झ्यालबाट सबै एकैतिर गए भित्रतिर गयो भने त्यो त्यो कोठामा सबै विद्यार्थीले भरिन्छ बाहिरतिर गयो भने के हुन्छ त्यो कोठा खाली हुन्छ अब जब हामी यो कुरा फिजिक्समा पढ्छौँ अनि हामी यो गाह्रो भयो भनेर कहाँ नोट पाइन्छ श्यामको पसल यो अहिले लकडाउनमा बन्द भएर धेरैले फिजिक्स पढ्न पाएको छैन भन्ठानेको छ र मलाई दुःख चाहिँ केमा लाग्छ भने जुन कुरा हाम्रो हजुरबुवालाई हाम्रो त्यहाँको पिउन दाईलाई पाले दाईलाई भोलि हजुरबा भनेर फेरि बुढो मान्छेलाई थाहा हुँदैन भने होइन कि जसले फिजिक्स पढेन उसलाई थाहा छ हामी त्यो कुरा सोचिरहेको छैनौँ र के हुन्छ भने त्यो कुरा म्याक्सवेलले भनेर डिस्ट्रिब्युसन फङ्सन लेखिदिएर हामीले हाम्रो कुरा लगेको भनेर हामीले पिर गर्ने प्रधानमन्त्रीको कुरा हो तर रियालिटी के हो भने उसले यो इक्वेसन फर्मुलेट गरेपछि त्यसपछि क्लासरुमलाई नै हेरेर यो इक्वेसन लेखेपछि हामीले के बुझ्यौँ भने यदि कुनै पनि ठाउँमा विद्यार्थीको नम्बर जहिले पनि इक्विलिब्रियममा बस्नुपर्छ भने त्यहाँ केही विद्यार्थीहरू जुन चाहिँ सबैभन्दा बढी नम्बर हुन्छ तिनीहरू 24 घन्टा भनेको क्लासको पिरियडभरि क्लासमै बसेका हुनुपर्छ यो भनेको हरेक विद्यार्थी क्लासमा बसेको हुनुपर्छ भन्ने होइन सपोज एकचोटि फर्स्ट बेन्चको 6 उठेर अथवा कत्रो बेन्च छ भनौँ न सबै बाहिर गए तर लास्ट बेन्चको त्यही बेलामा भित्र आयो भने यहाँ हेर्दाखेरि हामीले नम्बर मात्र हेरिरहेछौँ नि केही पनि फरक देखिँदैन तर फर्स्ट बेन्चको 1-2 कुदिरहेछन् सेकेन्ड बेन्चको बुता कुदिरहेछन् 2 झगडा गरिरहेछन् यसरी फाइट खेलिरहेछ भने यो यता कुदिरहेको हुन्छ एउटाको स्पिड पोजिटिभ हुन्छ एउटाको नेगेटिभ हुन्छ अब जो धेर कुदेर आउँछ त्यसले उभिरहेकोलाई ठोकाइदियो भने अलिकति पर जान्छ तर के हुन्छ भने कोही झ्यालबाट कोही यताबाट गए इक्विलिब्रियम हुन्छ भनेर हामीलाई थाहा थियो अनि हामीलाई यो कुरा थाहा भए पनि हामीले इक्वेसन कहिले पनि लेख्न सकेनौँ जब इक्वेसन लेख्यौँ अनि म्याक्सवेलले इक्वेसन लेखेपछि म्याक्सवेल बोल्ट्जम्यान फर्मी डिराक हुँदै हुँदै हामी सबैले के बुझ्यौँ भने उसो भए पार्टिकलहरूले पनि यही चिज फलो गर्नुपर्छ मास फोर्स त्यसले कन्सिडर गर्ने प्रेसर म्याग्नेटिक फिल्ड इलेक्ट्रिक फिल्ड मात्रै फरक हो भनेर त्यो इक्वेसन युज गरेर इन्जिनहरू बनायौँ अनि बनाइसकेपछि के भन्यो भने यो त हाम्रो हजुरबाले गाउँमै भन्नुहुन्थ्यो नभाग है झ्यालबाट विद्यार्थी भाग्यो भने तेरो क्लास खाली हुन्छ भन्नुहुन्थ्यो भन्छु त्यो मैले किन जोडेको भने हाम्रो प्रब्लम चाहिँ हामी कम सोच्नेमा छ कम बुद्धिमा छैन वी नो मेनी थिङ्स बट वी डोन्ट थिङ्क ओके र यता आएर भाइ मैले यो डिस्ट्रिब्युसन फङ्सनमा ओके म एकचोटि फेरि अगाडिदेखि जान्छु र विनायकको क्वेसनलाई म फेरि डिल गर्छु है डोन्ट वरी विनायक यसमा मैले फ्लुइड थ्योरीको कुरा गरेँ यो कहाँबाट रातो आएछ मैले एनिमेसन अघि के चलाउँदाखेरि बिगारेँ होला वाट एभर इट इज डिस्ट्रिब्युसन फङ्सन अथवा काइनेटिक थ्योरीले बेटर रिजल्ट किन दिन्छ यसमा धेरै प्यारामिटर हुन्छ हामीलाई धेरै कुरा थाहा हुन्छ डिस्ट्रिब्युसन नै थाहा हुन्छ र यसलाई हामी नर्मलाइज गर्दाखेरि के अरे डेन्सिटीसित नर्मलाइज गरेर लेख्छौँ प्लाज्मामा चाहिँ धेरै जस्तो तर यो डेन्सिटीलाई नर्मलाइज गर्ने भनेको के हो अथवा भनौँ न मैले डिस्ट्रिब्युसन फङ्सनलाई जति पनि यसमा भेलोसिटीहरू छ त्योसित इन्टिग्रेट गरेर कुनै एउटा पोइन्ट फिक्स गरेँ जस्तै काभ्रेको यो ठाउँमा अथवा काठमाडौँको अनामनगरमा या किर्तिपुरमा म कुनै एउटा क्वान्टिटी क्यालकुलेट गर्न चाहेँ भने त्यो ठाउँको डिस्ट्रिब्युसन फङ्सनलाई पोजिसन फिक्स गरेँ भने जब म इन्टिग्रेट गर्छु भेलोसिटीको भ्यालु कति छ अघि जस्तै मैले भनेको माइनस इन्फिनिटीदेखि इन्फिनिटी हो इन प्रिन्सिपल तर मैले जति फुके पनि माइनस इन्फिनिटेड पार्टिकल मुभ गर्दैन मानौँ यहाँ 10 पर आवर छ यतापट्टि 15 पर आवर छ अथवा यहाँ -10 छ यहाँ -2 छ अथवा जति पनि हुनसक्छ इन्टिग्रेट गरेपछि के हुन्छ भेलोसिटीवालाको भ्यालु सबै सब्स्टिट्युट गरेपछि अब यो आर र टीमा मात्रै डिपेन्ड गर्छ अब हामीले डेन्सिटी थाहा पाउँछौँ यसैलाई किताबमा कहिलेकाहीँ डिक्युबी कहिलेकाहीँ डिबी लेखेको भएर यो देखाएको है यो जुन लेखे पनि ठिक छ यो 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 इक्विभ्यालेन्ट हो यो भेक्टर साइन होइन है खालि तिनवटा भेलोसिटीको मल्टिप्लिकेसन भनेर भेक्टर साइन राखेको र यसैलाई हामी विशेष गरी क्वान्टममा या कहिलेकाहीँ नर्मलाइज गर्दा वानसित नर्मलाइज गऱ्यौँ भने त्यो पनि ठिक छ त्यसमा र हामी चाहिँ यो नर्मलाइजेसन युज गर्छौँ है एफ इन्टिग्रेटेड इक्वल टु एन तर यो गरे पनि हुन्छ प्रोबेबिलिटी हो यो चाहिँ अब फेरि होइन यो हामीलाई पहिल्यै थाहा छ साईमा प्रोबेबिलिटी आउँथ्यो नि अब इक्विलिब्रियम डिस्ट्रिब्युसनको बारेमा हामीले थुप्रै कुरा गऱ्यौँ र भर्खरै विनायकले सोधेको क्वेसनमा मैले के जवाब दिएँ भने नेगेटिभ किन चाहियो भने यदि कुनै ठाउँमा चाहे हावाहुरी नै आओस् चाहे हाम्रो भनौँ न अनफर्चुनेट एक्जाम्पल सिँगै एउटा डाँडै उडाउने गरी हावा आओस् र डाँडै बगाओस् यदि त्यसमा एयरको सबै एयरको भेलोसिटी एउटातिर मात्रै धेर छ भने
त्यो जुन ठाउँमा हामी उभिएको छौँ त्यहाँबाट जतातिर एयर गइरहेको छ एकतिर मात्रै, त्यो एयर गइसकेपछि यहाँ एयर बाँकी रहँदैन, एयर मोलिक्युल पार्टिकल बाँकी रहँदैन। र रिमेम्बर, हाम्रो जुन अहिले एटमोस्फियर छ यो फ्री स्पेस होइन, देयर इज एयर इन इट। धेरै माथि गएपछि मात्रै फ्री स्पेस आउँछ, वेयर देयर इज नो एयर एन्ड वी गो टु भ्याकुम। र यहाँ जुन एयर मोलिक्युलहरू छ एभोगाड्रोले भनिदिएको, यो नम्बरहरू फेरि सधैँभरि इक्विलिब्रियममै आउनुपर्छ भन्ने छैन। र यसमा एउटा तिमीहरूले के सोच्नु पर्यो भने, म त टर्म पेपरको विषयहरू सोध्छु क्या कहिले काहीँ, साइकलको पम्पमा सबै हावा साइकलमा पठाएपछि किन हावा सिद्धिँदैन? बाहिरबाट हावा त हामी सबै ठेलेर भित्र पठाएको छौँ नि, हावा उरीको एक्जाम सोल्युसन हो यो। साइकलको पम्प जसले पहिलोचोटि बनायो नि, यदि त्यति बेला नोबेल प्राइज भएको भए नोबेल प्राइज पाउँथ्यो, त्यति दुःख गरेर बनायो उसले, यति मेहनत गर्यो, तर अहिले हामीलाई त्यो रियलाइज हुँदैन, बच्चैदेखि देखेका छौँ। अब हेर के हुन्छ भने, मैले अहिले भनेको जस्तो इक्जाम्पल यदि विनायकलाई चित्त बुझेन भने उसले के सोच्न सक्छ, मलाई अथवा सोध्न सक्छ भने, उसो भए सर साइकलको पम्पमा हामी के गर्छौँ, सबै हावालाई एकैतिर पठाउँछौँ नि ट्युबमा, उसो भए त्यो हावा किन सिद्धिँदैन? एकैतिर गयो भने सिद्धिन्छ भने, तर साइकलको पम्पमा तिमी पछाडिपट्टि जहाँबाट तिम्रो यो एउटा यस्तो खालको ट्युब हुन्छ जसमा माथिबाट एउटा पिस्टन गएको हुन्छ त्यसलाई हामी ठेल्छौँ, यो पिस्टनको सम्पूर्ण पाल बन्द गर त, त्यहाँ एउटा गन्दा आउन सुरु गर्छ, रबर जलेको अथवा प्लास्टिक जलेको, त्यो हावा वास्तवमा कहाँबाट छिर्छ? हामीले साइकलमा हालेको हावा, कसैलाई थाहा छ? कसैले जिन्दगीमा कहिले साइकलमा गाडीमा ट्युबमा टायरमा हावा हालेको छ, बेलुन फुले फुकाएको छ कसैले? फेरि त्यो माथिल्लो त स्प्रिङ त उसको त्यो माथिबाट छिर्छ, डन्टीको त्यो पिस्टनको सिस्टम। अब कोही बोल्दैन, नत्र म मात्र, यिनीहरूलाई के लाग्यो होला भने यो प्लाज्माको क्लासै होइन, बेकारमा गफ दियो भन्ने लाग्ला, तर प्लाज्मा भनेकै त्यही हो, फिजिक्सको सबै चिज बुझ्ने हो। मैले सुरुमै भनेको थिएँ है, हामीले ध्यान दिएर एउटा विषय पढ्यो भने सबै विषय बुझिन्छ भनेको यही हो। त्यसमा एउटा पिस्टन हुन्छ, तर त्यो पिस्टन जुन पाए त्यही हुँदैन, तल जाँदाखेरि हावालाई त्यसले ठेल्ने, माथि आउँदा के हुनुपर्छ, बाहिरको हावा भित्र छिर्नुपर्छ नि, कन्टिन्युसली भित्र हावा छिरेन भने त्यहाँ तातेर त्यो त आगै लाग्छ कहिले काहीँ त। हजुर, र टायरमा हावा हाल्ने ठाउँमा तिमीहरू गएर उभिएर टायरमा हावा हाल्न मिल्दैन, लाइन छैन भन्थ्यो उहिले उहिले कुलमानजी भन्दा अगाडि, के भयो किन भन्दा लाइन छैन, ए अनि लाइन छैन भने त्यो हामीलाई थाहा हुँदैन, उसले चाहिँ भन्छ कम्प्रेसरले काम गर्दैन नि त, बुझ्नुहुन्न, छैन आइडिया, थोडा पढे लेखेको मान्छे भए पो बुझ्छ भन्छ, फिजिक्स पढेकोलाई उसले डाइलग दिइरहेको हुन्छ, अनि फिजिक्स पढेको खै कम्प्रेसर भन्छ, खै क्या हो, आफ्नो सिलेबसमा त हामीले पिबिटी पो पढाएको छ, त्यो कम्प्रेसर त कहाँ पढाएको छ, तर त्यहाँ के हुन्छ, त्यो मेसिनले के गर्छ, एउटा घुमाउँछ, एटमोस्फियरमा भएको हावा सबै लगेर हाम्रो ग्यास सिलिन्डर जस्तो एउटामा भर्छ, अनि जतापट्टि चाहियो त्यता फुस्स पठाइदिन्छ, जब त्यहाँ भरेको हावा सिद्धिन्छ फेरि के गर्छ, यहीँको हावा तान्छ, त्यही साइकलबाट निस्केको हावा, मैले साइकलमा या मोटरसाइकलमा हालेको हावा कुदाउने क्रममा उफ्रिँदा ओर्दा हावा निस्केर मैले अनामनगरमा हालेको हावा किर्तिपुरमा निस्कियोस्, विराटनगरमा निस्कियोस्, अमेरिकामा पुगेर निस्कियोस्, तर यही एटमोस्फियरमा जान्छ, त्यही रिसाइकल हुन्छ। र यो कुरा यति सिम्पल भए पनि म्याथमेटिकल्ली एक्सप्रेस गर्ने पहिलो मान्छे म्याक्सवेलियन हो, र उसले यो एक्सप्रेस नगरेको भए जिन्दगीभरि हामी हावाको मात्रै कुरा गर्थ्यौँ, तर यो एक्सप्रेसन पछि यो हरेक सिस्टममा एप्लिकेबल भयो, त्यो चाहिँ उनीहरूको कन्ट्रिब्युसन हो। र हामीमा र उनीहरूमा के फरक भयो, हामीले यो युजफुल कुरा हो भनेर पत्याएनौँ, जबसम्म उनीहरूले यो युजफुल हो भनेर कुनै एउटा इक्विपमेन्ट बनाएर साइकलमा हावा हाल्ने अनि हाम्रो मोबाइल चल्ने हाम्रो कम्प्युटर चल्ने भएपछि यो हामीलाई पहिल्यै थाहा थियो भन्न थाल्यौँ। यो चाहिँ मैले हिजोको हाम्रो जवाफ दिएको, तर हाम्रो यही च्याप्टर हरेक च्याप्टरमा यस्तै कुरा आउँछ। ओके, र अब यस्तो खालको डिस्ट्रिब्युसन हो, यो हाम्रो फन्डामेन्टल क्वान्टिटी हो, यसमा सातवटा प्यारामिटर हुन्छ भने यसको टोटल टाइम डेरिभेटिभ कस्तो हुन्छ, योसित हामीलाई त थाहा छ, फेरि पार्सियल डेरिभेटिभ भनेको कुरा, यो अस्ति गरेकै कुरा फेरि मैले दोहोऱ्याएँ। र यसमा जुन यो अगाडिको फर्स्ट टर्म छ, यो भनेको के हो, यो टोटल डेरिभेटिभ हो, यो पार्सियल डेरिभेटिभ भनेको एक्सप्लिसिटली टाइम मात्रै फरक पर्दा एफ कति फरक पर्छ यो हो, टाइम फरक पर्दा पर्न सक्ने चिज फरक परेर कति फरक पर्छ यो हो। जस्तै एउटा उदाहरणको लागि यो दुईवटामा पनि मैले कन्फ्युज भएको देखेँ है, इभन थेसिस गरिरहँदा पनि कन्फ्युज भएको देखेर मैले यसलाई दोहोऱ्याएको यस्तो फन्डामेन्टल कुरालाई। त्यो के हो भने, यो भनेको के हो, कसैले यहाँ माथि लप सपोज भनौँ न राजुको छाला चाउरी परेको भन्यो, रेट अफ चेन्ज अफ चाउरी डिपेन्ड्स अन टाइम, अभियसली थाहा छ, ए यो त बुढो मान्छे रहेछ चाउरी पलेको छ भन्छ, तर सपोज मैले कुनै एउटा केमिकल युज गरेँ मेरो दाढी काट्दा लगाउने र त्यसले मेरो छाला चाउरी पार्यो भने मेरो उमेर त सेम छ नि मेरो दाजुको भन्दा, त मेरो उमेर बढ्दा देखिन थाल्छ, त्यो चाहिँ टाइम चेन्ज भएर चाउरी परेको होइन। केले चेन्ज भएर चाउरी परेको,
त्यो चाउरी के डिपेन्ड गर्छ, टाइममा डिपेन्ड गर्छ र क्रिम कस्तो लगाउँछ त्यसमा पनि डिपेन्ड गर्छ। कुन ठाउँको हावापानीमा बस्छ, सगरमाथाको छेउछाउ मुनि बस्छ कि विराटनगरको छेउछाउ बस्छ, त्यसमा पनि भर पर्छ। पोजिसनहरूमा डिपेन्ड गर्छ, जे जे प्यारामिटरमा डिपेन्ड गर्छ, सबै विचार गरेपछि पो यो रिजल्ट एकुरेट आउँछ त। तर होइन टाइम मात्रै विचार गर्यो भने चाहिँ यसले दिन्छ। उसो भए यो तिनवटाले के दिन्छ, यो तिनवटालाई हामीले हेऱ्यौँ भने पोजिसन चेन्ज भयो भने यो चेन्ज हुन्छ। पोजिसन केले गर्दा चेन्ज हुन्छ, भेलोसिटीले गर्दा चेन्ज हुन्छ। उसो भए मैले यसलाई भिएक्स भिवाई भिजेड लेखेँ भने यो तिनवटा टर्मले हामीलाई के दिन्छ, यो दिन्छ। यहाँ कतापट्टि गयो, यो टर्म दिन्छ। यसमा यो अफकोर्स भी डट डेल भनेको के हो, यो डेल बाई डेल एक्स हो, भिएक्स हो, भिएक्स डेल बाई डेल एक्स। यहाँ हेर त यो भिएक्स डेल बाई डेल एक्स दिन्छ। यो तिनवटा टर्मले हामीलाई के दिन्छ भने पोजिसन चेन्ज भएको कारणले, भनेको पोजिसन चेन्ज भनेको के हो, भेलोसिटी। त्यसलाई त्यही तरिकाले भेलोसिटी अथवा मोसनमा भएको कारणले हुने चेन्जेसहरू, जस्तो म कुदेको कुदै गरेँ भने मेरो चाउरी कि बढ्छ कि घट्छ, उमेर त घटबड हुन्छ, धेरै स्पिडमा जाँदा भने चाउरी पनि घटबड होला। त्यो चिजलाई यो तिनवटा टर्मले दिँदो रहेछ, जसलाई हामीले छोटकरीमा भी डट डेल एफ लेख्यौँ। त्यसै गरी यो के हो, डेल बी बाई डेल टी भनेको एक्सेलरेसन हो। एक्सेलरेसन भनेको के हो, यदि हामी रेल चढ्यौँ, एउटै स्पिडमा 40 किलोमिटर पर आवर कुदेको रेल चढ्यौँ भने मेरो छाला जति चाउरी पर्छ, रेल चाहिँ घच्याक र घुचुक धेर गऱ्यो भने के हुन्छ, मेरो छाला चाउरी धेर पर्दो रहेछ। डिस्ट्रिब्युसन फङ्सनलाई हामीले चाउरी परेको मान्यौँ भने, त्यसो भए हेर है, मोसनमा छ भने चाउरी परिहाल्यो त्यो यसले दिन्छ, तर एक्सेलरेसन छ भने यो तिनवटा टर्मले दिन्छ। र एक्सेलरेसन कहाँबाट आउँछ, फोर्स छ भने आउँछ। एउटा रेललाई कसैले ठेलेर छोडिदियो भने के हुन्छ, एउटै स्पिडमा कुद्छ, फ्रिक्सन र एडिसनल फोर्स लाएन भने। तर के हुन्छ, यदि बिचबिचमा फोर्स छ भने यो एक्सेलरेसन भनेको के हो, फोर्स बाई मास हो। यसको ठाउँमा मैले एएक्स एवाई एजेडलाई मैले एफ बाई एम लेखिदिएँ, अनि डट डेल एफ बाई डेल बिएक्स भनेको यसलाई यसरी लेखियो। र रिमेम्बर अघि पनि मैले भनेको थिएँ, यसरी डेल बी लेख्नु चाहिँ यो एप्रोप्रिएट होइन, तर पनि यो एउटा भेक्टर क्वान्टिटी भएको हुनाले, भेलोसिटीको कारणले यो भेक्टर आउँछ भनेको हुनाले यसले तलपट्टि डेल बी लेखिदियो। यो चाहिँ वास्तवमा डेल बाई डेल बी भनेको पोजिसन, यो जुन ग्रेडियन्ट छ नि, त्यस्तै खालको भेलोसिटीवालाको ग्रेडियन्ट हो। जस्तै डेल गर्दा डेल बाई डेल एक्स डेल बाई डेल वाई हुन्छ भने यसमा चाहिँ डेल बाई डेल बी एक्स डेल बाई डेल बी वाई हुन्छ। अब यही इक्वेसनलाई मैले विचार गरेँ भने हामी काइनेटिक थ्योरीको इक्वेसन लेख्छौँ, टोटल रेट अफ चेन्ज अफ डिस्ट्रिब्युसन। भन सर, हामीले यो सेभेनवटा प्यारामिटरहरू छ नि सर, त्यो इच पार्टिकलको लागि फाइन्ड गर्नुपर्छ हो, पर्दैन त्यो चाहिँ, अनि के एभरेजै लिने पर्दैन, त्यो पनि पर्दैन। हामीले त डिस्ट्रिब्युसन निकाल्नुपर्छ नि। डिस्ट्रिब्युसन निकाल्दाखेरि यस्तो हुन्छ, त्यही मैले अघि जुन भने नि, मैले त्यसलाई अघि सायद यो कुरा जोडिनँ, तर के हुन्छ भने हामीले जब डिस्ट्रिब्युसन त्यसले कस्तो फलो गर्छ भन्ने थाहा पायो भने हामी त्यसको डिस्ट्रिब्युसन फङ्सन लेख्न सकिहाल्छौँ। हरेक पार्टिकलको पोजिसन मोमेन्टम दिन्छ यसले दिन चाहिँ, तर कसरी दिन्छ भने इक्वेसनको फर्ममा दिन्छ। मैले अघि जुन भने नि, जस्तै मैले त्यसलाई भन्न जानिन छु, जस्तै क्लासरुमभित्र विद्यार्थीहरू सबै निस्क्यो भने के हुन्छ भनेर भनेपछि मैले बिस्तारै उसो भए इक्विलिब्रियममा आउनलाई पोजिटिभ र नेगेटिभ हुनुपर्छ भनेर जुन डिस्ट्रिब्युसन फङ्सन दिएको छ नि, सुन्दैछौ शिव? हजुर हजुर। म्याक्सवेलले दिएको डिस्ट्रिब्युसनमा यदि हामीले एउटा प्लाज्मा कन्सिडर गर्यौँ, जहाँ चाहिँ कसैले एउटा पम्पिङ गरिरहेछ भने के हुन्छ भनेपछि हामी के गर्छौँ भने, यो प्लाज्मा चाहिँ यस्तै हुनुपर्छ, यता भी यता एफ हुनुपर्छ, र त्यसपछि कसैले पम्प गर्यो, नेगेटिभतिर पम्प गर्यो भने यहाँनिर एउटा कतिले पम्प गर्यो यति फोर्सले, त्यो फोर्स अनुसारको भेलोसिटी भएको पार्टिकल कति हुन्छ त्यो हेर्छौँ, अनि एउटा इक्वेसन लेख्छौँ। हामीले डिस्ट्रिब्युसन फङ्सन लेख्नुपर्छ। सिङ्गल पार्टिकल, मैले अघि पनि भने, सिङ्गल पार्टिकल मोसनमा चाहिँ हरेक पार्टिकलको हरेक पोजिसनमा सबै प्यारामिटर हामी क्यालकुलेट गर्छौँ, तर डिस्ट्रिब्युसन फङ्सनमा डिस्ट्रिब्युसन अफ पार्टिकल हेर्छौँ। र त्यो हेर्नलाई चाहिँ हामीले म्याथमेटिकल इक्वेसनहरू भएको हुनाले हामीले के गर्नुपर्छ भने, यो प्लाज्माले कुन डिस्ट्रिब्युसन फलो गर्छ, म्याक्सवेलियन गर्छ, गर्दैन, सिफ्टेड म्याक्सवेलियन गर्छ, उसो भए हामी यो डिस्ट्रिब्युसन लिन्छौँ भनेर हाम्रो पार्टिकलको यहाँदेखि यहाँसम्म फ्लो फोर्ससम्म लेख्छौँ। हामीले हरेक पार्टिकलको भेलोसिटी कति छ भन्नु पर्दैन, तर यसले दिने चाहिँ त्यही हो। फेरि मेरो कुरा बुझ्यो कि बुझेन भन्न मैले जानिनँ, म फेरि दोहोऱ्याउँछु है शिव। हाम्रो यो शिवले होइन भाइ, तिमीले बुझेनौ किनभने मैले नै बुझिनँ मैले भनेको कुरा, तर बुझे पनि एकचोटि दोहोऱ्याउँछु ल।
हाम्रो शिवले के भन्यो भने जसरी डिस्ट्रिब्युसन फङ्सनमा उसो भए हरेक पार्टिकलको हरेक पोजिसनको हरेक भ्यालु हामीलाई थाहा हुनुपर्छ, थाहा हुनुपर्छ, तर हामीले त्यो हरेक पार्टिकललाई एउटा टेबलमा लेखेर अनि डिस्ट्रिब्युसन फङ्सन प्लट गर्दैनौँ. हामी के गर्छौँ भने हामीभन्दा अगाडि म्याक्सवेल, बोल्ट्जम्यान, फर्मी, डिराकहरूले गरेको डिस्ट्रिब्युसनबाट हामीलाई के थाहा छ भने यदि कुनै पनि ठाउँमा प्लाज्मा इक्विलिब्रियममा छ भने त्यसको डिस्ट्रिब्युसन यस्तो हुन्छ भनेर हामीलाई थाहा भएको हुनाले हामीले एउटा प्लाज्मा बनाएपछि हेर्छौँ. आधी मिनटसम्म हल्लिएन भन्यो भने आधी मिनटसम्म यसको डिस्ट्रिब्युसन यो हो भनेर हामीले मेजर केही नगरिकन यो लेख, तर यो लेख्ने बेलामा के एज्युम गरेर लेखियो, हरेक पार्टिकलको स्पिड मेजर गरेर लेखियो. र हामीले अहिले लेख्दाखेरि डाइरेक्टली इक्वेसन लेख्दा हामीलाई के बेनिफिट भयो, हामीले हरेक पार्टिकल मेजर गर्नु परेन, तर हामीले त्यो इन्फर्मेसन थाहा पायौँ. बुझ्यौ भाइ? सर यो त बुझेँ सर, बट लाइक यो त आइडियल केस भयो नि सर. मतलब म्याक्सवेल इन डिस्ट्रिब्युसन भन्नुभयो, त्यो ठिकै छ. म्याक्सवेल यस्तो छ नि, बुझेँ. अनि लाइक यो बिचमा बम्पहरू त यसले बम्प भन्नाले त्यही अघि भन्नुभयो नि, त्यो भयो भने यस्तो हुन्छ. त्यो भयो भने के हुन्छ भने हामीले अघि भर्खर सुरेश सरले भन्नुभयो, हामीले विभिन्न खालको डिस्ट्रिब्युसनहरू हामीलाई छ पार्टिकलको भन्ने भयो भने त्यसमा मान्छेहरूले अध्ययन गरेर यदि प्लाज्मा तिमीहरूले बनायौ र यतापट्टि जस्तै भनौँ न, अघि मैले के भने एक ठाउँमा हामीले प्लाज्मा बनायौँ, हामीले हेरिरह्यौँ, ध्यान दिएर हेरिरह्यौँ, दुई मिनटसम्म केही भएन भने हामी म्याक्सवेलियन भनेको त्यसको इक्विलिब्रियम डिस्टर्ब भएन भने म्याक्सवेलियन लेखिहाल्छौँ सिद्धो. तर दुई मिनटसम्मको लागि त्यो भ्यालिड भयो है, टी पनि छ है डिस्ट्रिब्युसन फङ्सनमा, त्यो दुई मिनटसम्मको लागि त्यो ठिक छ. तर दुई मिनटपछि त्यहाँ पार्टिकलहरू उथुलपुथुल हुन थाल्यो. किन उथुलपुथुल भयो? दुई मिनटपछि सुरेश सरले एउटा इलेक्ट्रोड ल्याएर यहाँ ब्याट्री जोडिदिनु भयो 9 भोल्टको. अब 9 भोल्टको ब्याट्री पोजिटिभबाट जोड्नु भयो भने नेगेटिभ चार्ज, नेगेटिभबाट जोड्नु भयो भने पोजिटिभ चार्ज वालतिर जान्छ, जुन हामीले सिथमा पढ्यौँ. अब त्यस्तो भयो भने हाम्रो डिस्ट्रिब्युसन कस्तो हुन्छ त भन्ने कुरामा चाहिँ थुप्रै अध्ययन अनुसन्धान रिसर्च गरेर उनीहरूले त्यसको डिस्ट्रिब्युसन कस्तो हुन्छ भनेर लेखिदिएको छ पोटेन्सियलको टर्ममा. र जुन डिस्ट्रिब्युसन चाहिँ कहाँ मैले देखेको थिएँ, आज हो कि कहाँ देखेको थिएँ सुरेश, मैले आज देखाएको थिएँ त्यस्तो केही थिएन है. जस्तै हामीले काइनेटिक थ्योरी अनुसार त्यसलाई गरेनौँ, तर के हुन्छ भने यसको पछाडि तिमीहरूले देखेको छ त्यो डिस्ट्रिब्युसन. म भन्छु एफएम इक्वल्स टु दिस प्लस ई फाइभ आई केटी भन्ने सुने देखेको छ कतै, एक्सपोनेन्सियलकै माइनस यतापट्टि क्या, माइनस अथवा प्लस होइन हो. यो त्यो ई फाइभ आई केटी भनेको के हो भने कुनै पनि ग्यास अथवा सिस्टम अथवा चार्ज पार्टिकल अथवा प्लाज्मा इक्विलिब्रियममा छ भने यो डिस्ट्रिब्युसन हुन्छ यहाँ अहिले मैले देखाएको जस्तो. तर वालमा पोटेन्सियल फाइ भएको त्यसको नजिक आयो भने के हुन्छ भन्ने बित्तिकै हामीले त्यसलाई हामीले नै डिराइभ गरे पनि हुन्छ, तर मान्छेहरूले त्यसलाई इक्वेसन लेख्दा लेख्दा हिसाब गर्दा गर्दा के पत्ता लगाइदियो भने यहाँनिर एउटा प्लस ई फाइभ बाई केटी थपिन्छ. उसो भए अब हामीले फेरि हरेक पार्टिकल हेर्नु परेन, बम्प अटोमेटिकल्ली आउँछ. कसरी आउँछ? हामीले डिस्ट्रिब्युसन राखेपछि त्यो पार्टिकल इक्विलिब्रियममा छ भने त्यसपछि जुन कारणले डिस्टर्ब गरेर त्यो इक्विलिब्रियम बिग्रिन्छ नि, त्यो पोटेन्सियलले हो भने प्लस ई फाइभ बाई केटी थपिदिने. अहिलेसम्म एक्सपेरिमेन्ट र यसरी लेखेको ग्राफ कहिले पनि नमिलेकै छैन. भनेको यदि तिमीले अहँ मलाई यो विश्वास लागेन राजु सरले अथवा म्याक्सवेलले भनेको कुरा मलाई त त्यति बेला ठिक छ, तर पोटेन्सियल हुँदा हुँदैन होला भनेर तिमीले त्यसलाई ल्याबमा एक्सपेरिमेन्ट गरेर हरेक पार्टिकलको भी र एफ क्यालकुलेट गरेर प्लट गर्यो भने उसले भनेको जस्तै आउँछ फेरि. भनेपछि त अब त हामी पत्याउँछौँ, त्यसपछि त आफैले गरेको. त मैले के भन्न खोजेको भने शिवको क्वेसनमा यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो है शिव, तिमीले सोधेको त्यो के हो भने डिस्ट्रिब्युसन फङ्सनमा 7 प्यारामिटर हुन्छ भने हरेक पार्टिकलको डिस्ट्रिब्युसन थाहा नभइकन कसरी हामी एफ लेख्न सक्छौँ र क्वान्टम थ्योरी कसरी सुरु गर काइनेटिक थ्योरी कसरी सुरु गर्न सक्छौँ? त्यसको सिम्पल एन्सर के हो भने हामीले योभन्दा अगाडि अरूले भनिदिएर या गरेर डिस्ट्रिब्युसन यो सिचुएसनमा यस्तो हुन्छ भनेर भन्यो भने त्यो डिस्ट्रिब्युसन हाम्रो स्टार्टिङ पोइन्ट हो काइनेटिक थ्योरीको लागि. तर यदि हामीलाई थाहा छैन भने हामी काइनेटिक इक्वेसन सल्भ गर्छौँ, त्यो म अहिले एकैछिनमा डिस्कस गर्छु, हामीसित अझै 20 मिनट टाइम छ. अथवा त्यस्तो खालको प्रब्लम सल्भ गरेर अरूले दिइसकेको छ, त्यसको उदाहरण मैले के दिएँ, पोटेन्सियल भयो भने प्लस ई फाइभ आई केटी हुन्छ. अब जस्तै यहाँ कसैले एकतिर
जहिले पनि जस्तै डिस्ट्रिब्युसन जहिले पनि के हुन्छ भने या फिजिकल टु ए टाइम्स ई को पावर माइनस ई बाई केबिटी हुन्छ. ई भनेको चाहिँ एनर्जी हो, पार्टिकलको एनर्जी हो जहिले पनि. र एनर्जी चाहिँ त्यो अब जस्तो तपाईँ के हुन्छ भने एनर्जी त हाम्रो काइनेटिक एनर्जी प्लस पोटेन्सियल एनर्जी पनि हुनसक्छ कहिले कहिले. तर हाम्रो केसमा इक्विलिब्रियम भएको बेला के हुन्छ भने पोटेन्सियल एनर्जी त जिरो हुन्छ नि त पार्टिकलसँग. जस्तै हामीले तपाईँले तपाईँले सिट एजमा हेर्नु भने क्वाज इन्ट्रल प्लाज्मा पोटेन्सियल जिरो हुन्छ. त्यही भएर के भयो भने पोटेन्सियल जिरो भयो के हुन्छ, इजिको काइनेटिक एनर्जी मात्रै हुनुभयो. काइनेटिक एनर्जी भएछ तपाईँको यो अहिले सर देखाएको डिस्ट्रिब्युसन ठ्याक्क हुनुभयो. तर यदि काइनेटिक जिरो काइनेटिक एनर्जी पनि छ त्यसमा पोटेन्सियल एनर्जी पनि छ भने के हुनुभयो, पोटेन्सियल पनि छ भने के भयो, काइनेटिक एनर्जी टोटल एनर्जी भनेको ई भनेको टोटल एनर्जी हो. त्यो माइन एक्सप्रेसन आउने वास्तवमा त्यो रियल एक्सप्रेसन चाहिँ ईको यो या फिजिकल ए टाइम्स ईको पावर माइनस ई बाई केभिटी हुन्छ क्या यसको रियल एक्सप्रेसन चाहिँ. अनि त्यसकै त्यसको त्यसकै विभिन्न केसहरू चाहिँ हामी युज गर्ने हो क्या. हजुर हजुर सर, सरी है म यही मौकामा पानी लिन गएँ. अँ अँ सुरेश हुन्छ सर, भयो सर. तिमीले के भन्यो होला मैले गेस गर्न सकेँ किनभने फिजिक्स हो नि तिमीले भनेको. शिव हजुर सर, फिजिक्सको सबभन्दा अथवा साइन्सकै हो त, हामी फिजिक्सको मात्रै कुरा गर्छौँ, प्लाज्माको मात्रै कुरा गर्छौँ होइन. प्लान्स साइन्सको सबभन्दा ठुलो विशेषता के हो भने नि हामी कसैले भनेको कुरा पनि पत्याउँदैनौँ, तर हामी सबैले भनेको कुरा विश्वास गर्छौँ. अर्थ तिमी खोज है, त्यसको अर्थ के हो, नेपालीमा साहित्य लेख्ने मान्छेलाई सोध्नुपर्छ. यो मेरो स्टेटमेन्ट हो, म साहित्यमा एकदमै कम रुचि भएको मान्छे हो, रुचि भएको भन्नाले असक्षम मान्छे हो. हामी सबैको कुरालाई के गर्छौँ अरे, शङ्का गर्छौँ तर सबैको विश्वास गर्छौँ. त्यो भनेको के हो भने जे जे थम्सनले भनेको कुरा रदरफोर्डले विश्वास नगरेको अथवा उसलाई टेस्ट गर्न मन लागेको हुनाले एटम पत्ता लाग्यो भने जस्तै हो. अब यहाँ के हो भने तिमी पनि मैले भनेको कुरा सबै कुरा सुन, तर यु डिसाइड एन्ड यु गो थ्रु द टेक्स्ट बुक एन्ड वी विल डिस्कस अगेन. त्यही भएर हरेकचोटि म सुरुमा र लास्टमा डिस्कसनमा बढी टाइम दिन्छु, बिचको टाइम भनेको फ्लो अफ करेन्ट मात्रै हो, तिमीहरूलाई त्यो जाँचमा लेख्ने कुरा मात्रै हो. अब म एकचोटि फेरि दोहोऱ्याउँछु, यसरी जस्तै मैले अघि क्लासरुमको एउटा इक्जाम्पल लिएँ, अचानक मेरो मनमा त्यही आयो. तिमीहरूले सोधेनौ भने मेरो मनमा त्यस्तो इक्जाम्पल आउँदैन है. तर मैले के भने बोल्ट्जम्यान म्याक्सवेलियन यिनीहरू मान्छेहरू फर्मी डिराकहरूले ग्यासहरू हेरेर जुन डिस्ट्रिब्युसन फङ्सन लेखे नि, त्यो उनीहरूले उनीहरूको लागि गरेको होइन, साइन्सको लागि गरेको, फिजिक्सको लागि. त्यो के हो भन्न खोजेको भने अबदेखि हामीले कुनै पनि सिस्टम इक्विलिब्रियममा छ भने कतिवटा पार्टिकल कहाँ छन् भन्न जरुरी छैन. यसको हामीलाई टोटल टेम्परेचर थाहा छ या यसको हामीलाई कुनै एउटा क्वान्टिटी थाहा छ भने नर्मलाइज गर्न सक्छौँ र हामी खुरुक्क डिस्ट्रिब्युसन फङ्सन लेख्न सक्छौँ. त्यो गरेपछि हामी के भन्छौँ भने कसैले त्यसपछि मैले केही पार्टिकल मेजर गरेको छैन, कसैले सोध्यो 3 मिटर पर सेकेन्ड भएको कतिवटा पार्टिकल छ भने एकछिन है भन्छु अनि यहाँ 3 मिटर पर सेकेन्ड राखिदिन्छु, हिसाब गर्छु 3912 भन्छु. कसरी थाहा पाइस्, जे पाए त्यही, त धामी झाँक्री हो, मैले हिसाब गरेँ, एक्सपेरिमेन्ट गरौँ गर्नुहोस् भनेपछि उसले गएर ल्याबमा त्यो सिस्टमको लागि नाप्दा ठ्याक्कै त्यति नै पाउँछ एक्सपेरिमेन्ट गर्दा. त्यो नभइकन हामी यसलाई टेक्स्ट बुकमा इन्क्लुड गराउँदैनौँ, त्यो साइन्टिफिक रिसर्च पेपर बन्दैन. यसको लागि अरूले धेरै दुःख गरिदिएका छन् जुन हामी रिसर्चमा डिस्कस गर्छौँ. तर अब म फेरि भन्छु है, त्यो भनेको के हो भने सपोज इक्विलिब्रियम भएन, अलिकति सिफ्ट भयो भने के हुन्छ, त्यसको लागि पनि अरूले गरिदिएको छ. त्यसको लागि उनीहरूले के गरेको छ, पोटेन्सियल भयो भने यस्तो हुन्छ, यो भयो भने यस्तो हुन्छ, यो भयो भने यस्तो हुन्छ. सपोज हामीले कुनै नयाँ चिज बनायौँ, राजुले सास फेरेको जस्तै नाकबाट सास फेरेकोमा बनायो एउटा मान्छेको, तर मेरो नाक चाहिँ के भइदियो भने यो शिवले एक्सर्साइज गर्ने हुँदा मलाई पनि सर तपाईँको पेट बढ्यो भनेर लाँदाखेरि झुकिएर यस्तो नाकमा हान्दिएको, मेरो नाक यस्तो खडे भयो. अब मेरो नाकले सास फेरेको कुनै पनि मान्छेको नाक फेरेकोसित मिल्दैन. यति बेला हामीले डिस्ट्रिब्युसन फङ्सन युज गरेर काइनेटिक थ्योरी इक्वेसन सल्भ गर्नु पर्यो भने त यस्तो त न फर्मीले न डिराकले न सुरेशले न शिवले कसैले गरेको थिएन. त्यस्तोमा उपाय बोल्ट्जम्यानले पहिलोचोटि निकालिदियो, त्यसलाई हामी त्यही भएर फन्डामेन्टल इक्वेसन भन्छौँ, जसमा हामीलाई डिस्ट्रिब्युसन फङ्सन थाहा छ भने इक्वेसन सल्भ गर्ने, छैन भने मलाई थाहा छ भन्यो बोल्ट्जम्यानले. कसैले पनि पत्याएन, ऊ प्रोफेसर थियो भिएनामा युनिभर्सिटीमा, फिजिक्सको प्रोफेसर थियो, त्यही पनि पत्याएनन् यस्तो पोसिबल छ. ठिक, नयाँ डिस्ट्रिब्युसन फङ्सन एक्सपेरिमेन्टली गर्न सकिन्छ, सकिँदैन भने उसले धेरै ट्राई गर्यो, उसले कसैले नपत्याएपछि उसले के भन्ठाने भने मैले गरेको हिसाबबाट
मान्छेलाई अक्सिजन दिन, ब्लड दिन, साइकल मेसिन चलाउन काम लाग्थ्यो, के काम लाग्थ्यो त्यो त उसले पनि सोचेको थिएन, त्यस्तो पनि पत्याएनन् भनेर पिर परेर सुसाइड गरिदियो. हि डाइड बिकज पिपल डिन्ट बिलिभ हिज थ्योरी. त्यही थ्योरी हो यो, जुन चाहिँ स्ट्याटिस्टिकल मात्र होइन, फिजिक्सको सबैभन्दा फन्डामेन्टल मध्येको एउटा हो है. र उसले के भन्यो भने, यो हामीले डिराइभ गऱ्यौँ, यो कति सजिलोसँग डिराइभ गऱ्यौँ थाहा छ? एउटा मास छ, त्यहाँभित्र पार्टिकलहरू छ, कोलिजन हुन्छ भने तिनीहरूको भेलोसिटी चेन्ज हुन्छ. यदि कोलिजन चेन्ज भएर भेलोसिटी चेन्ज भयो भने कुनै पार्टिकल, जस्तै उडीटुडी खेलमा मान्छे कुद्दै जाँदा अर्कोलाई ठोकाइदियो भने त्यो मान्छे त्यहाँबाट बाहिर निस्किँदैन, तर मिलिट्री आएर दुई झापु हानेर त्यसलाई बाहिर फालिदियो भने त एउटा मान्छे घट्यो नि. अनि त्यो बाहिर फालिरहेको बेलामा के भएको रहेछ भनेर तमासा हेर्न दुई चार मान्छेभित्र छिरे भने फेरि बढ्यो नि. बाहिर जाने र भित्र जानेको टोटल चाहिँ के हुनुपर्छ? चेन्ज बराबर हुनुपर्छ. अब यो फन्डामेन्टल इक्वेसन हाम्रो प्रधानमन्त्रीले सुन्नुभयो भने फेरि के भन्नुहुन्छ, यो त हामीलाई टुडी खेलमा आर्मीले जङ्गबहादुरको पालादेखि गरेको, कोट पर्वमा पनि यही गरेको हो. तर भयो के बोल्जमानले गरेर, त्यो गरेपछि यो जुन इक्वेसन आयो, यो इक्वेसनमा म यसको सिग्निफिकेन्सकै कुरा गरिरहेको छु है, यो इक्वेसनलाई हामीलाई के बताइदियो भने, यदि तिमीलाई डिस्ट्रिब्युसन फङ्सन थाहा छैन, तर डिस्ट्रिब्युसन फङ्सनमा कसरी चेन्ज भइरहेको छ कोलिजनको कारणले भन्ने थाहा छ, र त्यो पार्टिकललाई फोर्स केले दिन्छ भन्ने थाहा छ भने, त्यो फोर्सलाई यहाँ लेख, र कोलिजनको कारणले एक घन्टा, एक मिनेट, एक वर्ष, एक जिन्दगी, दस वर्ष कति चेन्ज हुन्छ एउटा चिज थाहा पायो भने त्यसलाई यहाँनिर लेख. यसले के दियो यतापट्टि हेर त, रेट अफ चेन्ज अफ कोलिजन ड्यु टु कोलिजन, सरी, रेट अफ चेन्ज अफ डिस्ट्रिब्युसन फङ्सन ड्यु टु कोलिजन भनेको, टुडी खेलमा फाइट खेलेर एउटाले अर्कोलाई उछिट्याएर कतिजना मान्छे बाहिर जान्छन् त्यति हिसाब गर. अब तिमीले एक दिनको हेरे पनि हुन्छ, दस वर्षको हेरे पनि हुन्छ, एक्युरेट गर्नलाई लङ टाइमको हेर. तर प्लाज्मामा हामीले के गर्छौँ, कन्फाइन्मेन्ट गरेको टोकामाइक प्लाज्मा छ भने जति सेकेन्डसम्म त्यो कन्फाइन्मेन्ट हुन्छ त्यति बिचको हेरे पुग्यो. यदि मैले ट्युबलाइट बाल्ने हो भने एक घन्टा बाल्छु भने एक घन्टाको हेरे पुग्यो. त्यसलाई अब पखाए शिव, तिम्रो क्वेसनले मलाई फाइदा पुगिरहेछ है. जब यो आउँछ अनि कसरी डिस्ट्रिब्युसन फङ्सन आउँछ, त्यो एकदमै सजिलो छ. यो एउटा डिफरेन्सियल इक्वेसन हो, यसलाई इन्टिग्रेट गर्नुपर्छ भनेर हामीलाई प्लस टू ब्याचलर्समा डिफरेन्सियललाई इन्टिग्रेट गर्ने विभिन्न तरिका सिकाएको छ. कुनै एउटा तरिका जुन फिट हुन्छ, जुन सजिलो लाग्छ, इन्टिग्रेट गर. त्यो मन लाग्दैन भने थर्ड सेमेस्टरमा कम्प्युटेसनल फिजिक्स पढाएछ, न्युमेरिकल्ली इन्टिग्रेट गर, त्यसले एफको भ्यालु दिन्छ. र यो जुन फन्डामेन्टल इक्वेसन हो, प्लाज्माको इन्ट्रेस्टिङ प्रपर्टी के छ भने, युजुअली हट प्लाज्मा हुने हुनाले, हट भनेको के हो, सपोज टुडी खेलका सबै मान्छे उत्साहित भए, ए जङ्गे जिन्दाबाद, यो हामी अब हामीलाई गोत पर्वको इक्जाम्पल दिनै, यो राजुलाई हामी ठिक लाउँछौँ भनेर जाउँ, यसको घर कहाँ छ या किर्तिपुरमा, त्यसलाई हामी कुट्छौँ भनेर सबै जुलुसमा गए, एकदमै स्पिडमा जान्छन्. त्यसपछि उनीहरू यसो बजार गएर त्यो लकडाउनमा टाइम पास कसरी गरौँ भनेर जाँदैनन्, एकदमै फास्ट जान्छन्, तर उनीहरूको बिचमा कोलिजन हुँदैन, मैले देखेको छैन. विपरीत एक ग्रुप चाहिँ आयो, शिवले भने होइन मेरो सरको नाक मैले बङ्गाएको छु, म प्रोटेक्ट गरेर छोड्छु भनेर अर्को ग्रुपको जुलुसले आयो भने कोलिजन हुनसक्छ. तर यदि हट प्लाज्मा एकैतिर गयो भने कोलिजन हुँदैन, र त्यस्तो बेलामा कोलिजन टर्म जिरो हुन्छ. ब्लासोभले यो कुरा अस्पताल लाउँदाखेरि जति हामीले अहिले सोचेको छ त्यति सजिलो छैन. यसलाई म नेक्स्ट टाइम अलिक बढी तिमीहरूले क्वेसन सोध्यो भने इलाबोरेट गर्छु. एकैछिन है, टाइम हेरेको कति धेरै टाइम बाँकी रहेछ. अब यसमा के भयो भने, कोलिजन नभएको केसमा जे हुन्छ त्यसलाई हामीले ब्लासोभ इक्वेसन भन्यौँ. तर प्लाज्मामा इन्ट्रेस्टिङली के हुन्छ भने, प्लाज्माको टेम्परेचर आयोनाइज स्टेटसम्म पुग्दाखेरि तिनीहरूको इनर्जी स्टेट यस्तो ठाउँमा हुन्छ, र इलेक्ट्रिक र म्याग्नेटिक फिल्डको रोल यस्तो हुन्छ प्लाज्मामा कि हरेक पार्टिकलहरू मुभ गर्दाखेरि कोलिजन भन्दा इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सन इम्पोर्टेन्ट हुने हुनाले, जब हामी इलेक्ट्रिक र म्याग्नेटिक फिल्डको इफेक्टलाई कन्सिडर गर्छौँ, कोलिजनको इफेक्ट त्यसमा नेग्लिजिबल या हुँदै हुँदैन मोस्ट अफ द प्लाज्मामा. त्यसको मतलब के भयो, मोस्ट अफ द प्लाज्मामा त हामीले पछाडिको टर्म नभए पनि सोल्युसन गर्न सक्ने रहेछौँ. र फेरि हामीले हिसाब मात्रै गरेर पुग्दैन, हामीले कुनै एउटा प्लाज्मा बनायौँ ट्युबलाइटमा, या हाम्रो शिवले ल्याबमा बनायो, सनद के अरे सङ्गतले एउटा अस्ति नै भनेको थिएँ मैले यस्तो आर्क बनायो, अब त्यसलाई सोल्युसन कसरी गर्ने. यदि त्यो कोलिजनलेस हो भने त यो इक्वेसनबाट सल्भ गर्दा र उसले ल्याबमा गर्दा एउटै रिजल्ट आउनु पर्यो नि, एउटै आउँछ धेरै जस्तोमा. कुनमा आउँदैन, जुनमा यसले
एभरेज इक्वेसनले अथवा एभरेज डिस्ट्रिब्युसनले अथवा कोलिजन नभइकन त्यसलाई एक्सप्लेन गर्न सकिँदैन, त्यसमा आउँदैन, अथवा जुनमा कोलिजन छैन त्यसमा आउँछ, ए त्यसमा सरी उल्टो भने होला, तिमीहरूले उल्टो बुझ्यौ भइहाल्यो, जसमा कोलिजनको इफेक्ट नेग्लिजिबल छ त्यसमा यसले एक्युरेट रिजल्ट दिन्छ र धेरै जस्तोमा एक्युरेट रिजल्ट आउँछ। अब सपोज यहाँ अर्को एउटा कुरा छ, यो कुरा हामीले अस्ति गरेको थिएन, म अब यसलाई भन्छु है। अब सपोज कोलिजन चाहिँ छ तर न्युट्रल एटमसित कोलिजन छ भने अगाडिको टर्ममा न्युट्रल एटम त देखिँदैन कतै पनि, देखिन्छ यो के कारणले भेलोसिटी चेन्ज भयो त्यो पनि देखिएन, तर यहाँ पनि देखिएन। यदि प्लाज्मामा सपोज न्युट्रल एटमहरू थुप्रै आए र न्युट्रलसित पार्टिकल कोलिजन हुन थाल्यो भने क्रुक भन्ने मान्छेले के गर्यो भने त्यति बेला यो जिरो राख्नुभन्दा यस्तो खालको टर्म राख्यो भने राम्रो हो जसमा एफएन भनेको डिस्ट्रिब्युसन फङ्सन अफ द न्युट्रल एटम हो। र यदि यो यसलाई न्युट्रलहरूको कुरा है, त्यो न्युट्रलको लागि हो, यो इक्विलिब्रियमबाट कति फरक छ, सपोज एफमा आउँदाखेरि यो कोलिजन जिरो हुन्छ, जस्तै यसमा हेरौँ त एउटा हामीले इमिडिएटली कन्क्लुड गर्न सक्छौँ तर मैले त्यसलाई म्याथमेटिकल्ली गरेको छ, यो एफएन बराबर एफ भयो भने के हुन्छ, यो त जिरो हुन्छ, यो जिरो भयो भने के हुन्छ, कोलिजन हुँदैन। भनेको के हो भने एफएन जुन डिस्ट्रिब्युसन अफ द न्युट्रल एटम छ त्यो न्युट्रल एटमको डिस्ट्रिब्युसन कति फरक छ, अथवा भनौँ न यो दुइटाको फरक जति छ, त्यो भनेको के हो भने अब यसलाई मैले भन्न जानिनँ जस्तो लाग्यो, फेरि पनि सपोज किर्तिपुरतिर एक जुलुस मान्छेहरू राजु सरलाई ठिक लाउने भनेर गइरहेका थिए, त्यहाँभित्र गएका पार्टिकलहरूको जसरी जाँदाखेरि इक्विलिब्रियममा तिनीहरू जान्न सक्थे, त्यो नगएर त्योभन्दा अलिकति फरक जान थाले, केही मान्छेहरू ए किर्तिपुर त टाढा रहेछ गाडी नचलेको बेलामा अडिमन म त जान्न भनेर यताउति गर्न थाले भने त्यहाँ कोलिजन हुन्छ। कहिलेसम्म कोलिजन हुन्छ, जबसम्म दुईटाको डिस्ट्रिब्युसन फरक छ। र कुन बेला कोलिजन लेस हुन्छ, जब सबै कोलाइड भएर दुइटै डिस्ट्रिब्युसन इक्वल हुन्छ। दुइटै भनेको जुन हुँदा इक्विलिब्रियम हुन्छ र जुन अहिले छ त्यो दुइटा सेम भयो भने के हुन्छ, कोलिजन हुँदैन। त्यही कुरा यसले बताउँछ र त्यसलाई हामी क्रुक कोलिजन टर्म भन्छौँ। यसलाई म अहिले एक्सप्लेन गर्छु है, यो किताबको कुरा देखाएँ, किताबमा योभन्दा बढी लेखेको छैन तर यसको सिम्पल छ, त्यो म अहिले यसले चेनलाई के अप्ठ्यारो लाग्छ त्यो पनि देखाउँछु। तर अब मैले के भन्यो भने त्यो के अरे न्युट्रल भयो भने के हुन्छ भने, तर यदि हाम्रो प्लाज्माभित्र कुलम कोलिजन हुन थाल्यो, भनेको अगाडि कोलिजन भएन भनेको होइन, यहाँ चाहिँ पार्टिकलहरू कुनै एउटा रदरफोर्ड स्क्याटरिङ जस्तो तरिकाले यतापट्टि पोजिटिभ चार्ज भेट्यो यता जाने, नेगेटिभ भेट्यो यता जाने खालको गर्न थाले भने, त्यति बेला यसलाई म डिराइभ गर्छु है, तिमीहरूले पनि डिराइभ गर्न सक्छौ चिन्ता नगर, त्यति बेला चाहिँ हामी न्युट्रलको भन्दा फरक, कोलिजन लेस भन्दा फरक, त्यो कोलिजन हुने टर्मलाई चाहिँ यसरी गर्छौँ भन्यो। अब मैले अघि सुरुमा भनेको थिएँ नि र लास्ट टाइम पनि सायद भनेको थिएँ, के भनेको थिएँ भने र बोल्ट्जम्यानले त ल फर्स्ट टाइम दियो, तपाईँले गफ दिनुभयो, हामीले पत्यायौँ, यो फन्डामेन्टल इक्वेसन हो, कहाँ गयो बोल्ट्जम्यान इक्वेसन, ओके यो यो होइन, म कता गइरहेको छु, अगाडि कि पछाडि, ओके यो फन्डामेन्टल इक्वेसन हो, यसमा उसले बोल्ट्जम्यानले दिँदाखेरि के भन्यो भने यो कोलिजन थाहा पाउने एक्सपेरिमेन्टबाट छ भन्यो, हामीले पनि त्यही पढ्यौँ, एब्सोल्युटली फाइन, बिचरा उसको हिस्ट्री अलिकति मैले बताएँ, द्याट इज ओके। तर यो कोलिजन थाहा भइसकेपछि अब हाम्रो मनमा कहिलेकाहीँ के आउँछ, टेक्स्ट बुक नपढिकन जाँचको लागि पढ्दा भने कोलिजन भएन भने जिरो, तर कोलिजन नभए भने जिरो भयो भने के फाइदा भयो त, देयर आर सो मेनी थिङ्स, यसमा मात्रै होइन अरू किताबमा पनि पढ्न सकिन्छ र यसको हामी एक्जाम्पल पनि डिस्कस गर्छौँ। कोलिजन नभए पनि डिस्ट्रिब्युसन फङ्सनले दिएको रिजल्ट चाहिँ एब्सोल्युटली करेक्ट हुँदो रहेछ मोस्ट अफ द केसमा। More than 90% of phenomena that we observe in plasma can be explained by Vlasov equation. यो rough statement हो, but this is very, very true. यो त्यतिकै मैले भनेको होइन, मेरोमा त म जति पनि भन्छु सबै अर्काको कुरा भन्छु है, मेरो व्यक्तिगत जोकहरू बाहेक। ओके मैले के भनेको भने Vlasovले जब यो कुरा पत्ता लगायो nobody believed him, but it was true experimentally. That is why it is very, very important equation. तर यो भन्दाखेरि के भयो भने अब ल ठिक छ, कोलिजन भएन भने Vlasov, कोलिजन एक्सपेरिमेन्टल थाहा छ भने त्यो, अनि अघिको राजुको नाक त बाँकी छ नि, तिमीले बिर्स्यौ होला, हामीले बिर्सेको छैन, शिव बिर्स्यौ तिमीले, सर बिर्सेको छैन सर। अब त्यो केसमा त न Vlasovलाई थाहा छ मेरो नाक भाँचिन्छ भनेर अथवा यस्तो भएको छ भनेर, अब त्यो बेलामा चाहिँ कसरी हामीले त्यो उसले पारेको असरलाई स्टडी गर्ने त, त्यसको उपाय चाहिँ हामीलाई यिनीहरूले दिए,
यिनीहरूले के भन्यो भने यदि मेरो नाक भाँचिएर त्यहाँ भएको पार्टिकलहरू मेरो यो भित्तासित ठोकिएर त्यसको डिस्ट्रिब्युसन चेन्ज हुन्छ भने कति डिस्ट्रिब्युसन चेन्ज भयो पत्ता लगाऊ न त, त्यति चेन्ज भयो भने कोलिजन टर्म यति हुन्छ। र यो यसै गरी यदि यहाँभित्र मैले केही राखिदिएँ, सपोज भनौँ यहाँभित्र मैले एउटा सन्चो जस्तो केही राखिदिएँ, अथवा कहिलेकाहीँ नाचमा डक्टरले नोजल ड्रप राख्छ नि, नोजल ड्रप बोल्ट्जम्यान डिस्ट्रिब्युसन पछि डक्टरले पत्ता लगाएको नोजल ड्रप राख्यो भने त्यो कसरी नाकमा डिस्ट्रिब्युट हुन्छ त्यसको डिफ्युजन प्रपर्टी अरू प्रपर्टी हेरेर थाहा हुन्छ। त्यसै गरी मैले चार्ज पार्टिकल भित्र राखिदिएँ, जस्तै हामीले कहिलेकाहीँ यो छातीमा सक दिन या हामी थाहा पाउँदैनौँ किनभने त्यसको माइक्रोभोल्ट या मिलिभोल्ट या त्योभन्दा एकदमै तल हुन्छ, यो एउटा मच्छर मार्ने हुन्छ नि चिटिक चिटिक गर्ने त्योभन्दा पनि एकदमै तल हुन्छ यस्तो है चिटिक चिटिक भनेको फेरि ए शङ्कर ल यसरी यहाँ हाल्दा हुन्छ यसलाई हजुर सर। मेरो नाकमा सपोज मैले यो हालेँ अब हेर है, मैले यो यतिकै रमाइलोको लागि हालेको है, यसै हालेँ भने मैले अब सास फेर्दा त यसले गर्दा त चेन्ज भयो नि, त्यसलाई हामीले विभिन्न थ्योरीहरू पढ्छौँ फिजिक्समा अरू अरू तरिकाले, अनि त्यसलाई हामी कहिलेकाहीँ स्युडो पोटेन्सियल भन्छौँ नि, सुनेको छ? सुनेछु सर। त्यसमा हामी के गरिदिन्छौँ भने भएको पोटेन्सियलले होइन तर एक बोल्ट दुई बोल्ट दस बोल्ट दिँदा जे असर गर्छ त्यही असर यसले गर्यो भनेपछि हामी के गर्छौँ उसो भए स्युडो पोटेन्सियलको कन्सेप्ट लगाइदिन्छौँ, इलेक्ट्रिक फिल्डमा त्यो इक्वेसन राखिदिन्छौँ। र यो मैले भनेको चिटिक चिटिक गर्ने यही हो, यसमा कति भोल्ट हुन्छ कति करेन्ट हुन्छ, बिचरा एउटा सानो ब्याट्री राखेर यसमा त सबै चिज हुन्छ, यत्रो ब्याट्री राखेर त्यसलाई चार्ज गरे हुन्छ मुस्किलले, अब एकदमै धेरैजनाले कमिसन खाएर बेच्दाखेरि 200 रुपियाँदेखि सुरु हुन्छ यसको दाम, मलाई थाहा छैन कति पर्छसँग त्यसको दाम 400 देखेको थियो तिमीले, ब्याडमिन्टन खेल्ने 200 अलि आउँदैन तिमीलाई ठग छ, हामी 250 किन्छौँ, 75 लियो यसचोटि लकडाउनले गर्दा 275 होइन त्यसको क्वालिटी, यो मोबाइलको मोबाइलको दाम कति भने जस्तै हुनसक्छ है सुरेश, मेरो चाहिँ एकदम क्युसी वाला क्वालिटी हो होइन, तर हाम्रोमा मैले मिनिमम त 275 भयो नि त, 250 थियो लकडाउन अगाडि, लकडाउन पछि त्यो म चाहिँ अलिक बिग्रिएर अलिक किन्दा 275 मैले कतिवटा किनेको हामीले दुईटा किनेको उता मामा घरमा र हाम्रो घरमा 275 भनेको त्योभन्दा मिनिमममा थाहा छैन, त्योभन्दा मिनिमम चाहिँ त्यही हो। अब मैले के भन्न खोजेको भने हरेक चिजलाई हामी एप्रोक्सिमेट गरेर अर्को तरिकामा लेख्यो यो मलाई फेमस भइहाल्यो, होइन उसले के गर्यो भने अरूले असम्भव सोचेको नाकको डिस्ट्रिब्युसन फङ्सन गर्ने तरिका पनि उसले बताइदियो, र यसले चाहिँ के गर्यो यो फोकर प्लाङ्कहरू मिलेर चाहिँ भने यिनीहरूले यदि पार्टिकलमा कुलम इन्टरेक्सन डोमिनेन्ट छ जहाँ चाहिँ पार्टिकलहरू चार्ज धेरै छ र चार्ज पार्टिकलहरूको डेन्सिटी पनि बढ्दै गयो भने तिनीहरूको बिचमा इन्टरेक्सन चाहिँ कुलम फोर्सले डिसाइड गर्छ। र के हुन्छ भने हामीले मैले रदरफोर्ड स्क्याटरिङ भने हामीले सायद फर्स्ट सेमिस्टरमा पढ्नु पनि परेको थियो रिपिटेडली धेरैचोटि पढेर, त्यो त स्कुलदेखि सुरु गरेको, एउटा चार्ज पार्टिकल यता गइरहेछ भनौँ, यसलाई न्युक्लियसै मानिलिउँ मैले गोल्ड फोइलको अल्फा पार्टिकल अथवा इलेक्ट्रोन गइरहेछ भने यहाँ पोजिटिभ छ भने इलेक्ट्रोन हो भने त्यतातिर मोडिएर जान्छ, आयन हो भने यतातिर मोडिएर जान्छ, जुन मोडिएको प्रपर्टी छ नि त्यसलाई पनि कोलिजन टर्मबाट गर्न सकिन्छ भनेर पहिलोचोटि फोकर प्याङ्कले भन्यो, र उसले यो राइट ह्यान्ड साइडको इक्वेसन लेखेको है, लेफ्ट ह्यान्ड साइडमा त डिएफ बाई डिटी हामीलाई थाहा छँदैछ बोल्ट्जम्यान इक्वेसनबाट, उसले यो लेख्दाखेरि के लेख्यो भने यो डेल भीको एभरेज भनेको के हो, चेन्ज इन भेलोसिटीको एभरेज, यहाँ लेखेको छ चेन्ज अफ भेलोसिटी इन अ कोलिजन भनेको एउटा पार्टिकल 1 मिटर पर सेकेन्डले गइरहेको थियो यहाँ देखेपछि यसरी गयो, 1 मिटरले नै गयो, एङ्गल चेन्ज भयो भने भेक्टरको भेलोसिटी चेन्ज भयो, तर सपोज भनौँ न यसरी गइरहेको थियो यहाँ केही देख्यो अनि स्लो भयो, कहिले काहीँ हाम्रो शिव हिँड्छ नि, शिव र सत्य यसरी गइरहेका थिए ए स्पिडमा, यसो हेर्छन् अनि तिनीहरूको स्पिड त घट्छ नि त, केही चिजले तिनीहरूलाई एट्र्याक्ट गर्यो नि, त्यो घट्यो भने यसले के दियो, 1 मिटर पर सेकेन्डले हिँडेको शिव र सत्य हुनसक्छ, यसो हेरेर गुडुडु कुद्न पनि सक्छन्, ओहो यो त यसको त सापट्टि ल्याथ्यो भाग भाइ भने जस्तै, चार्ज पार्टिकल यदि म्याग्नेटिक के अरे सरी इलेक्ट्रिक फिल्डमा कुलम इन्टरेक्सन भएर तिनीहरूको भेलोसिटी चेन्ज हुन्छ भने त्यसको कारणले जुन कोलिजन इक्वेलेन्ट टर्म आउँछ त्यसलाई पहिलो पटक फोकर प्लाङ्कले गरेको हुनाले हामीले यो टर्मलाई त्यो कोलिजन भएको राइट ह्यान्ड साइडपट्टि बोल्ट्जम्यानमा राख्यौँ भने यसले रिजल्ट दिन्छ। र यतापट्टि दुईवटा टर्म छ, एउटा चाहिँ यो डेल्भी छ, डेल्भी भनेको यदि भेलोसिटी बढ्यो भने पोजिटिभ हुन्छ, घट्यो भने नेगेटिभ हुन्छ,
एभरेज हो नि तर यतापट्टि डबल टर्म छ बढे पनि पोजिटिभ घटे पनि पोजिटिभ छ यो बडो अनौठो टर्म छ र रमाइलो पनि छ र डेरिभेटिभ छ दुइटै भेलोसिटीको रेस्पेक्टमा होइन सेकेन्ड अर्डरको यसमा फर्स्ट अर्डरको छ भनेको रेट अफ चेन्ज अफ भेलोसिटी यो त हेर है नम्बर अफ पार्टिकल दिन्छ तर विथ चेन्ज इन भेलोसिटी यसलाई हामी डिराइभ गर्छौँ तिमीहरू चिन्ता नगर है यो इक्वेसनमा यसले चिन्ता गरेको छ चेनले के भन्यो भने हेयर डेलबी इज द चेन्ज इन भेलोसिटी इक्वेसन 7.25 इज सर्ट ह्यान्ड वे यो भनेको उसले छोटकरीमा लेखेको यो एकदम कम्प्लिकेटेड छ भन्छ र यति सोचेको जति कम्प्लिकेटेड छैन बरु फिजिक्स नै कम्प्लिकेटेड छ किन बोल्ट्जम्यान इक्वेसन इम्पोर्टेन्ट भयो बोल्ट्जम्यानबाट भ्लास अफ जिरो आउँदा किन इम्पोर्टेन्ट भयो त्यति इक्वेसन लेख्दा चाहिँ ठुल्ठुलो गफ गर्ने नोबेल प्राइज पाए जस्तो फुर्ती लाउने त्यति त मै जिरो गराइदिन्छु ल म यसमा यहाँनिर दिस इज इक्वल टु जिरो गराइदिन्छु भने जस्तो त्यो किन गर्यो त्यो बरु गाह्रो छ यो गाह्रो छैन त्यसलाई अहिले म देखाउँछु तर यसमा इमिडिएटली हामीले के बुझ्न सक्छौँ मैले यो किन यसरी स्ट्रेस गरेर भनिरहेको छु भने म तिमीहरूसित प्लाज्माको मात्रै कुरा गर्दिनँ हुनसक्छ भोलि प्लाज्मा कम्प्लिटली डिसएपियर भएर अर्कै स्टेट अफ म्याटर आओस् तिमीहरूले पढेको चाहिँ काम लागिरहोस् भन्ने मेरो सोचाइ हो अब हेर नेगेटिभ भन्नुको मतलब के हो बढ्यो भने यो क्वान्टिटी इन्क्रिज भयो भने के हुन्छ यो नेगेटिभ टर्म आउँछ डिक्रिज भयो भने पोजिटिभ टर्म आउँछ र यहाँ बिचमा एउटा प्लस मिस्टेक भएको छ है यो उसले के अरे चेनले मिस्टेक गरेको छ त्यसलाई म करेक्ट गर्छु र त्यही भएर उसले यो कम्प्लिकेटेड भन्नुको मतलब उसले नपढिकन सार्यो नपढिकन सारेपछि 100% मिस्टेक हुन्छ उपाय छैन त्यही भएर टेक्स्ट बुकको एक्जाममा पनि हामी कहिले काहीँ फेल हुन्छौँ अब यहाँ हेर है यो भनेको के हो बढ्दा घट्ने घट्दा बढ्नेलाई हामी के भन्छौँ यो त अपोजिङ फोर्स हो भनेको यो फ्रिक्सनल फोर्स जस्तो हो यसले हाम्रो डिस्ट्रिब्युसनलाई न्यारो बनाउँछ बढ्यो घटाउँछ घट्यो फेरि बढाउँछ फेरि घटाउँछ भनेको यो एक किसिमको कोलिजन अथवा फ्रिक्सन टर्म जस्तो भयो तर यसमा के हुन्छ जहिले पनि बढ्छ भनेको कुनै पनि ठाउँमा मैले ग्यास राख्दा जहिले पनि त्यसको डिस्ट्रिब्युसन बढ्ने भनेको के हो मैले कुनै ठाउँमा अलिकति स्प्रे गरेँ चाहे मच्छर मार्ने होस् चाहे जिउमा लगाउने सेन्ट होस् के हुन्छ त्यो जहाँ स्प्रे गर्यो जस्तै मैले यो मेरो हातभरि स्प्रे गरेँ भने खुम्चिएर एक ठाउँमा आउँछ र त्यो त फैलिएर जान्छ नि त्यसलाई हामी के भन्छौँ त्यस्तो फैलिनेलाई नौ 9:30 भइसक्यो जवाब दिन्न भनेर होला क्लास सिद्धियो डिफ्युजन डिफ्युजन टर्म हो यो सेकेन्ड टर्म भनेको भनेको के हो भने डिस्ट्रिब्युसन फङ्सन चाहिँ अब कुलम कोलिजनको कारणले अब हेर कति सिम्पल कुरा छ यो इक्वेसन भनेको त हामीलाई लेखिदिएको हो तर के भयो अघि सङ्गत र सत्या गइरहेको थिए यदि यो ठाउँमा भएको फिल्डले सङ्गतले पैसा लिएको मान्छे फेला सङ्गत सत्या शिव पनि थियो है तिनजना गइरहेको बेलामा यहाँनेरि चाहिँ अचानक के देखियो जोसित शिवले पैसा सापट्टि लिएको छ त्यो मान्छे देखियो दुईटा पार्टिकल त हिँडिरहेको थिए शिव अचानक यहाँबाट डिफ्युज भएर कहाँ गयो भाग्यो तर अर्को चाहिँ के भयो ए यो यहाँ छ भनेपछि यसको साथीले मेरो पैसा लगाएको छ यो यतै कतै हुनुपर्छ भनेर अर्को मान्छे फर्कियो भने त्यसलाई त उसले रिटायर्ड गर्यो नि अथवा ऊ चाहिँ के भयो सत्यलाई चाहिँ के भयो थाहा छैन के भयो क्लिमेरमा हुन्छ नि एउटा मान्छे भाग्यो अर्को मान्छे पनि भाग्यो किन भएको थाहा छैन म पनि भाग्छु भनेर त्यो पनि भाग्यो जे पनि भएको हुनसक्छ तर त्यो टर्महरूलाई कसरी म्याथमेटिकली लेख्ने भनेर हामीलाई फोकर प्ल्याङ्कले यहाँ बताइदिएको छ जसको डेरिभेसन चाहिँ यहाँ उसले कम्प्लिकेटेड भने पनि मैले गरेको छ जुन अस्ति पठाएको नोटमा पनि थियो म तिमीहरूलाई देखाउँछु कहीँबाट कपी नै गरेको हो तर सिम्प्लिफाइड छ हाम्रो किताबमा छैन उसले त बच्नलाई रेदर कम्प्लिकेटेड भनिदियो तर यहाँ यो यहाँ एउटा मिस्टेक गरेको छ है यहाँ उसले एउटा प्लस टर्म बिर्सिएको छ अब म एकचोटि समराइज गर्छु पहिले हाम्रो 9:30 भइसकेको हुनाले त्यसपछि बरु रेकर्डिङ अफ गरेर केही डिस्कस गर्दा हुन्छ हाम्रो फन्डामेन्टल इक्वेसन यो हो जुन चाहिँ हाम्रो काइनेटिक थ्योरीको सबैभन्दा फन्डामेन्टल इक्वेसन हो सबै थ्योरी बिर्सिए पनि यो सम्झ्यो भने हामी जे पनि डिराइभ गर्न सक्छौँ र यो सम्झिन पनि के सजिलो छ एफआरबिटीमा डिपेन्ड गर्छ सातवटा डेरिभेटिभ हुन्छ अगाडिको राख्ने बाँकी तिनवटालाई जे लेखिदिए पनि भयो आएन भने सातैवटा छोडेर यतापट्टि कोलिजन लेखिदिए पनि भयो यदि कोलिजन लेस भयो भने के हुन्छ पछाडि जिरो हुन्छ अरू सबै सेम हुन्छ अब एफ लेख्दाखेरि कोलिजन नभएको बेलामा अरू फोर्सभन्दा इलेक्ट्रोम्याग्नेटिक फोर्स स्ट्रङ हुन्छ प्लाज्मामा त्यही भएर इबी क्रस बी लेखौँ यो इक्वेसन चाहिँ जेमा पनि भ्यालिड हुन्छ नट ओन्ली फर प्लाज्मा र यो पनि अरूमा पनि भ्यालिड हुन्छ तर अरूमा इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्ड कस्तो छ त्यो हामीलाई थाहा नभएको हुनाले हामीले प्लाज्मा लेख्यौँ र यो प्लाज्माकै लागि स्पेसिफिकली बनाएको इक्वेसन हो मैले यहाँ किताबकै इक्वेसन कपी गरिरहेको छु है र यदि न्युट्रलसित कोलिजन हुन्छ भने वी गेट दिस टर्म
अघि हामीले कोलिजन टर्म मात्रै भनेर राइट ह्यान्ड साइडको इक्वेसन लेखेको थियो, यसमा एउटा माइनस छुट्यो अथवा यो यो यसलाई कसरी हामी डिफाइन गर्छौँ त्यो अनुसार लेख्न सकिन्छ। यदि त्यसमा कुलम कोलिजन भयो भने के हुन्छ, अघि हामीले कुलम कोलिजन टर्म मात्रै लेख्यौँ यतापट्टि, तर वास्तवमा लेफ्ट ह्यान्ड साइड भनेको त यो भनेको कस्तो भने यता डिएफ बाई डिटी मात्रै लेखे पनि हामी काइनेटिक इक्वेसन यसरी लेख्न मन पराउने भएको हुनाले लेफ्ट ह्यान्ड साइडमा एज इट इज छ, राइट ह्यान्ड साइडमा यो भयो। अब यो जुन इक्वेसन छ यसमा हामीले अब काइनेटिक थ्योरीमा पढ्न केही पनि बाँकी छैन, सिलेबसमा केही पनि बाँकी छैन, तर त्यसको एप्लिकेसन के हो कसरी गर्ने तिमीहरूले बुझ्न बाँकी भएको हुनाले नेक्स्ट टाइम म त्यो कुराहरू डिस्कस गर्छु। तर प्लिज तिमीहरू त्यसलाई हेरेर नबुझेको कुरा सोध, नसोधिकन बुझिन्छ भन्ने कुरा चाहिँ यो यो म एउटा तिमीहरूलाई इक्जाम्पल देखाउँछु, हातको एक्सर्साइज हो, तर अलि मुखको नजिकै लगेर गर। यदि कसैले मैले क्वेसन नसोधी पढेर मात्रै बुझ्छु जस्तो लाग्छ भने हातको एक्सर्साइज गर्ने गर, यसरी फिजिक्स राम्रो आउँछ अलि मुखको नजिकै लगेर, म तिमीहरूकोमा त गर्न पाउँदिन। त्यो भनेको के हो भने अनलेस यु आस्क क्वेसन, जसलाई सोधे पनि हुन्छ, त्यही घरमा ऐनालाई सोधे पनि हुन्छ, बुवा आमालाई, दाजुभाइलाई, फिजिक्सको टिचरलाई, या जसलाई सोधे पनि हुन्छ, बट इफ यु डोन्ट आस्क फरगेट एभ्रिथिङ। र यसमा मैले भर्खरै भनेको कुरालाई चाहिँ म यसलाई नेक्स्ट टाइम गर्छु किनभने अब म्याथमेटिक्स मात्रै बाँकी छ, तर पनि क्रुक कोलिजन टर्म भनेर जुन हामीले भनेको थियौँ नि त्यसमा चाहिँ एफ अल्फा एल्फा नट के भनेको थिएँ, यो उसले गरेन, चेनले कम्प्लिकेटेड छ भनेर छोड्यो, त्यसलाई हामीले डिराइभ गरेको छ यहाँनिर, यो मैले तिमीहरूलाई लास्ट टाइम नोटमा पठाइदिइसकेको छ, र त्यसमा कसरी के सोचेर यस्तो लेखेको होला भन्ने कुराको हामी डिस्कस गर्छौँ। र फोकर प्लाङ्क इक्वेसनमा यदि भेलोसिटी चेन्ज भएको कम्पोनेन्ट जुन उसले लिएको छ नि, त्यो भेलोसिटी चेन्ज भएको कम्पोनेन्टबाट डिस्ट्रिब्युसन फङ्सन लेख्दै जाँदाखेरि हामीले डिस्ट्रिब्युसन फङ्सनलाई विभिन्न तरिकाले टेलर एक्सपेन्सन युज गरेर लेख्दै गयौँ भने एभरेज भेलोसिटी जसरी हामी डिफाइन गर्न हामीलाई जानेको छौँ, लेख्दै गयौँ भने डिस्ट्रिब्युसन फङ्सन बराबर डिस्ट्रिब्युसन फङ्सन एट डिफ्रेन्ट टाइम आउँदो रहेछ। यो दुइटाको डिफरेन्स लियो भने यतापट्टि जे टर्म छ त्यो ठ्याक्कै चेनले भनेकै टर्म हो, त्यसको लागि हामीले टेलर एक्सपेन्सन अनि टेन्सर प्रोडक्टको अलिकति बेसिक कन्सेप्ट भए पुग्छ। र कोलिजन भनेको के हो, एकछिन अगाडि र एकछिन पछाडि कति फरक पर्यो त्यही त हो नि कोलिजन भन्यो भने वी गेट दिस टर्म भनेको। यो मैले त बुझेको छु भने दिस इज नट बिग म्याथमेटिकल डिल, फिजिक्समा नबुझेको कुरामा आई एग्री, तर म्याथमेटिक्स नबुझेको कुरामा द्याट मिन्स वी हेभ टु गो ब्याक टु प्लस टू अर ब्याचलर्स लेभल। तर पनि यसलाई तिमीहरू पढेर आओ, म फेरि नेक्स्ट टाइम यसबाट डेरिभेसनबाट सुरु गर्छु, यो म अब नेक्स्ट टाइम वाट इज काइनेटिक इक्वेसनबाट सुरु गर्दिनँ, डेरिभेसनबाट सुरु गर्छु। त्यसपछि यो दुईवटा टर्ममा तिमीहरूलाई केही पनि क्वेसन सोधेनौ भने यो यो मैले नोटमा पनि दिएको छ भन्नलाई लेखेको हो, यो तिमीहरूलाई इमेल गरिसकेको छ है यो, यदि तिमीहरूको केही पनि क्वेसन भएन र अथवा भएको क्वेसन एक्सप्लेन गऱ्यो भने हामी नेक्स्ट टाइम चाहिँ यो मोमेन्टम इक्वेसनहरू निकालौँला, यो हामीले आज गरेनौँ है, र त्यो पनि त्यति गाह्रो कुरा होइन, हाम्रो बोल्ट्जम्यान इक्वेसन छ, यसलाई इन्टिग्रेट गरिदिने कुनै चिजले मल्टिप्लाई गरेर, त्यो इन्टिग्रेट गर्ने कसरी त्यति मात्रै छ यसमा। ओके, सो यो रुटिन चाहिँ मैले फेरि भने हेड सरले जब रुटिन पठाउनुहुन्छ अनि मात्रै थाहा हुन्छ है। थ्याङ्क यू सो मच।